Okay, so hello everyone, it's me, Tribhuvan from Physics Strong. So आज चाहिँ हामी डिफरेन्शियल इक्वेसनको च्याप्टर 3 मा छौं र यो छ सेकेन्ड अर्डर लिनियर डिफरेन्शियल इक्वेसन सबै लिनियर छ र च्याप्टर 3 मा छौं हामी। यहाँ चाहिँ मैले यो च्याप्टरबाट यति चाहिँ म यो भिडियोमा पढाउँछु र अर्को भिडियोमा चाहिँ तपाईको स्प्रिङको पढाउँछु। सो स्प्रिङका यो अरमा आउँछ कसरी आउँछ भनेर पढाउँछु र दुईटै भिडियोमा म च्याप्टरलाई सकाउने ट्राई गर्छु र सकेसम्म म सबै क्वेशनहरु सल्भ गर्ने ट्राई गर्छु। एउटै प्याटर्न छ भने चाहिँ म सल्भ गर्दिन। अब यो क्वेशनहरु कहाँबाट ल्याएँ मैले, अब त्यो बुझौँ ल। इट्स टेक लट अफ टाइम है। अब यो क्वेशन मैले यसरी तपाईहरुलाई ल्याएर गराएको चाहिँ अब मैले कतैबाट चोरेर सारेर गरेको त होइन हैन। इट्स टेक सम टाइम। यो लेख्नु पर्यो, कुन क्वेशनलाई हरेक क्वेशनलाई सल्भ गर्नु पर्यो अनि हरेक क्वेशनको आन्सर लेख्नु पर्यो। सो यो तपाईहरुले एउटा एकचोटी यस्तो गरिहाल्नु पहिला है। फेरि अहिले गयो सब उडेर जान्छ। सो तपाईले स्क्रिनशट गर्नुहुन्छ भने नि गरिहाल्नुस्। म चाहिँ यसलाई लक गरेर राख्दिन्छु अहिले। यो पनि लक गर्दिम। यो लक छ, लक यो पनि लक गर्दिम है। फेरि अहिले मैले डिलिट गर्दाखेरि लेख्दाखेरि उ भएर जान्छ है। ओके, यो सबै क्वेशनहरु चाहिँ म एकदम इम्पोर्टेन्ट क्वेशनहरु हो। यो चाहिँ टियु एक्जाममा सोधेको 2075 देखिबाट 2080 मसँग अहिले आएको क्वेशन 81 सम्मको छ। सो 81 सम्म ब्याक पेपरको पनि र ब्याक पेपर पार्शियलको पनि र रेगुलरको पनि सबै यसमा मैले गर्दै छु है त। सो तपाईहरुलाई सजिलो हुन्छ र यसको मैले यहाँ यो भिडियोमा चाहिँ मैले सबै नोट्सहरु नबनाए पनि यो सबै नलेखदिए पनि म मोस्ट प्रोबेबली एक्जाममा सोधेको हरेक क्वेशन गर्दिन ट्राई गर्छु। सकेसम्म यो भिडियो लामो होस् तर म सबै सल्भ गरिदिन्छु। तर मैले कुनै क्वेशनहरु सल्भ नगर्न पनि सक्छु। तपाईहरुले नै तपाईहरु आफै गर्नुस् भन्न दिन पनि सक्छु। त्यस्तो क्वेशनहरु चाहिँ तपाईहरुले ब्याचलर क्वेशन बैंक एपमा देख्न सक्नुहुन्छ। तपाईहरु आफै सल्भ गर्नुस्, ट्राई गर्नुस्। भएन भने यहाँ यसको सोलुसन सबै यहाँ भएको सोलुसन सबै छ। यहाँको सोलुसन चाहिँ यो भन्दा धेरै क्वेशन के रे अझै धेरै कुराहरु चाहिँ ब्याचलर क्वेशन बैंक एपमा मैले सोलुसन बनाएर हाल्दिएको छु। सोलुसन चेक गर्नुस्। यो तपाईले यही कुरा ब्याचलर क्वेशन बैंक एपमा नि हेर्नुहुन्छ अथवा मोडल सेट अनुसार खोज्नुहुन्छ भने ब्याचलर क्वेशन बैंक एपमा गएर हेर्नु। अनि तपाईलाई लागिरा होला ए फ्री के रे पेड होला हैन, पैसा तिर्नु पर्ला भन्नु हैन। केही पैसा चाहिँ पर्दैन, फ्रीमा हो। मजाले चलाउनुस्। हाम्रो 2K डाउनलोड भइसक्यो तर यहाँ 1K मात्र देखिरहेछ किन आई डोन्ट नो हैन। तर 2K डाउनलोड भइसक्यो र राम्रो रेस्पोन्स आइरहेछ अहिलेसम्म है। सो यो भिडियो तपाईले त्यही पनि ब्याचलर क्वेशन बैंक एपमा पनि हेर्न सक्नुहुन्छ र ल अब हामी हाम्रो टपिकमा जाम है त। ल मैले यो टियुमा सोध्ने क्वेशन है त। सो अब सबैभन्दा अगाडि हेर्नु त के छ, सेकेन्ड अर्डर लिनियर डिफरेन्शियल इक्वेसन। सो लिनियर है, लिनियर हो, नन लिनियर पढ्नु पर्दैन सेकेन्ड इयरमा। लिनियर डिफरेन्शियल इक्वेसन छ। सो सबैभन्दा अगाडि हामीले पहिला फर्स्टमा के पढ्यौँ हेरौँ ल। अब हामीले के हेरेका थियौँ फर्स्ट च्याप्टर र सेकेन्ड च्याप्टरमा के हेरेका थियौँ भने मोस्ट प्रोबेबली यस्तै खाले क्वेशन हेरेका थियो। पी dt y इक्वल्स टु q t यस्तै खाले प्याटर्न सबै फलो गरेर थियो। यही फर्मको लागि फर्स्ट अर्डर लिनियर डिफरेन्शियल इक्वेसन यही फर्ममा थियो। हामीले यस्तै गरी गर्थ्यो। के निकाल्थ्यो, if इक्वल्स टु के गर्थ्यो e p dt गर्थ्यो र अर्को यसको जेनरल सोलुसन कसरी निक्लिन्थ्यो if इन्टु y इक्वल्स टु q इन्टु if dt प्लस c। यसरी नै जेनरल सोलुसन निक्लिन्थ्यो है। सो हामीले यसरी नै गरेका थियौँ र यही कुरा गर्दाखेरि हामीले के निकाल्थ्यौँ लास्टमा px pt इक्वल्स टु c1 प्लस c2 अनि यसको अगाडि केही भ्यालु थियो होला अथवा c1 मात्रै थियो होला। सो सरी यसरी निकालेको थियौँ है। यो c1 मात्रै थियो है, यसरी निकालेको थियौँ ल। ठिक छ है। अब आज हामी पढ्दैछौँ सेकेन्ड अर्डर डिफरेन्शियल लिनियर इक्वेसन। सो अब हेरौँ है त। अब मैले स्टार्ट गरेँ ल। ओके ल। अब मैले भनिहालेँ, मैले यो सबै नोट्सहरु तपाईलाई प्रपर नोट्स बनाएर राख्दै छु। एक्सिलरी इक्वेसन भनेको के हो भनेर ब्याचलर क्वेशन बैंक एपमा म यहाँ त्यति धेरै नगराए पनि यसको सरफेसमा तपाईहरुलाई बुझाइदिइहाल्छु। तर एकदम डिटेलली चाहिँ मैले नोट्समै लेखेको छु ल। त्यो मेरो ह्यान्ड नोट हो ल। ल हेरौँ है त। अब म धेरै कुरा त लेख्दिनँ। द सेकेन्ड अर्डर लिनियर डिफरेन्शियल इक्वेसन हैज द फर्म। अब म फर्म लेखिदिन्छु सिधै। फर्म के हुन्छ भन्दा त y ड्यास डबल डेरिभेटिभ भन्नै पर्यो प्लस pt y ड्यास प्लस qt y इक्वल्स टु rt यस्तो हुन्छ ल। पहिला के थियो तपाईले पढ्नु भएको छ नि, पहिला के थियो y ड्यास प्लस px के थियो y इक्वल्स टु q ड्यास थियो। के हो यो, कुन अर्डर हो यो, कुन हो यो भन्नुस् त ल। पढे मान्छेले भनिहाल्नुस् ल।
तपाईँले मेरो भिडियो हेर्नु भएको छ भने ठ्याक्कै थाहा पाउनुहुन्छ किन ह्यात्तेरिका फर्स्ट अर्डर लिनियर डिफरेन्शियल इक्वेसन होइन त हो नि। ल यो चाहिँ के हो त सेकेन्ड अर्डर लिनियर डिफरेन्शियल इक्वेसन हो। ठिक छ, कुरो बुझिन्छ। ल वेयर पिक्यू, अब यो लेखिरहँदिनँ है म, तपाईँहरूले म चाहिँ के भन्छु भने तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने के गर्नु भने मेरो भिडियो हेर्दै हुन्छ नि ब्याचलर क्वेसन ब्याङ्कमा एपमा गएर मैले यो यही टपिकमा नोट्स बनाएर राख्दा छु नि त, ह्यान्ड नोट्स, त्यो नोट्स हेर्नु क्या मैले, किनकि पढाउँदाखेरि नि त्यही नोट्स हेरेर पढाउँछु होइन। तपाईँहरू पनि त्यही नोट्स हेरेर पढ्नु है, किनकि म यहाँ भन्दाखेरि तपाईँहरूसँग त्यो नोट्स हुनुपर्छ नि, तपाईँले त्यो नोट्सलाई रिलेट गर्न सक्नुहुन्छ कि है त। ल वेयर पिटी, अब लेखौँ QT और RT are function of t हो यो सबै होइन त। ल वेयर, अब यहाँ अर्को कुरा बुझौँ। वेयर आज किन अलिकति ह्यान्डराइटिङ पनि नराम्रो भइरहेछ झन् अरू बेला भन्दा। वेयर RT इक्वल्स टु 0 भयो भने, RT इक्वल्स टु 0 भनेको यो भ्यालु 0 भयो भने के हुन्छ त, देन द पुरै इक्वेसनलाई हामीले के भन्नु मिल्छ, होमोजिनियस इक्वेसन वेयर RT इज नट इक्वल्स टु 0 देन नन होमोजिनियस। बुकमा पनि छ, बुकमा पनि भएकै कुरा हो, मैले त्यही पनि तपाईँहरूलाई सर भनिदिइराखेँ ल। ठिक छ, अब जस्तै एक्जाम्पल हेरौँ ल, माथि नै हेरौँ एक्जाम्पल, यहाँ हेरौँ न। यहाँ तपाईँले होमोजिनियस र नन होमोजिनियस इक्वेसन पत्ता लगाउनुहोस् त। यो सबै सेकेन्ड अर्डर हो है, यो सबै सेकेन्ड अर्डर हो। अलिकति हायर अर्डर पनि छ, अब सेकेन्ड अर्डर मात्रै होइन, बढी पनि छ कुनै। ल यहाँ हेर है त, यो के हो, यो अब यो हेर्नु 0 भयो भने के हुन्छ, होमोजिनियस। सो यो के हो, होमोजिनियस इक्वेसन हो। यो के हो, होमोजिनियस इक्वेसन हो। उयो छ नि यो हेर्नु त, यो के हो, होमोजिनियस इक्वेसन हो। अर्को नन होमोजिनियस हेरौँ है त, कहाँ छ, यसलाई हेर्नु, यहाँ सेकेन्ड अर्डर हो होइन, थर्ड अर्डर रहेछ। ल यो के हो, सेकेन्ड, यो नन होमोजिनियस, किनकि यहाँ के छ, 0 छ त छैन, समथिङ भ्याल्यु छ। सो यो नन होमोजिनियस है। म पढाउँछु त फेरि त्यहाँ देखाएर सक्यो भन्ने होइन नि भिडियो होइन, पढाइहाल्छु। ल अब यस्तो क्वेसनहरू सल्भ गर्नु चाहिँ पहिला सुरु हामी जाऊँ नन होमोजिनियसबाट है, सरी होमोजिनियसबाट जाऊँ। होमोजिनियसमा जहिले पनि RT 0 हुन्छ है, RT 0 हुन्छ। सो एउटा यस्तो होमोजिनियसलाई सल्भ गर्ने एउटा तरिका छ, AUXILIARY, एक्जुलरी मेथड भन्यो नि भयो, अथवा एक्जुलरी इक्वेसनहरू। यदि सेकेन्ड अर्डर एक्जुलरी इक्वेसन छ भने कसरी सल्भ गर्ने त भनेर पढाउँछु ल म। ल अब मैले धेरै कुराहरू लेखिनँ, मैले सिधै लेख्छु। यदि कुनै पनि फर्म AY डबल ड्यास प्लस BY ड्यास प्लस C होइन, C नै लेखौँ ल, CY नै लेख्यो नि के भन्दैन ल, CY इक्वल्स टु 0 के हो, यो होमोजिनियस हो, होमोजिनियस हो कि होइन, होमोजिनियस हो। होमोजिनियसमा राइट साइडपट्टि 0 हुन्छ भनेको थिएँ, ल भइहाल्यो। CF 0 हुन्छ भनेको थिएँ, CF भने के हो अझै पनि बुझाउँछु म। ल यो है, ठिक छ। यस्तो फर्ममा छ भने वेयर A, B and C आर गिभन रियल नम्बर, यो चाहिँ के हुनु पऱ्यो त, रियल नम्बर हुनु पऱ्यो। वेन A, B, C आर रियल नम्बर है, A, B, C आर चाहिँ के हुनुपर्छ त, रियल नम्बर हुनुपर्छ। र हामी यो सबैलाई के गर्छौँ त, रेस्पेक्ट टु एक्ससँग। अब ल यो अहिले बुझौँला, ल छोड्छौँ, यति चाहिँ बुझ्नु है, ठिक छ, यति बुझ्नु हो। ल अब हामीले एउटा कुरा सपोज गर्छौँ, सपोज Y को भ्याल्यु चाहिँ के छ अरे, ERT छ अरे भन्ने सपोज गर्छौँ ल। यो बुझ्नु, यो इक्वेसन एक्जुलरी इक्वेसन भन्छ यस्तो प्याटर्नको फर्मलाई। ABCR के हुन्छ, यसमा रियल नम्बर हुन्छ, र हामीले Y भनेको के गर्यौँ, ERT सपोज गर्यौँ। ठिक छ, ठिक छ, अलिकति जुम गरौँ है, अलिकति, ओके, ERT भनिन्छ। ठिक छ, ठिक छ। ल वेयर DY बाई DT, किनकि यहाँ T को टाइममा रेस्पेक्ट छ, मैले T को टाइममा रेस्पेक्ट गरेँ, RERT हुन्छ कि हुँदैन, हुन्छ। सो मैले यसलाई के लेख्न मिल्छ, Y ड्यास इक्वल्स टु RERT लेख्न मिल्छ। अबदेखि म यस्तो लेख्छु है, यो लेख्दिनँ, सिधै ड्यास लेख्छु। ओके, फेरि अब एक अगेन डेरिभेटिभ गऱ्यो भने के हुन्छ, Y डबल ड्यास R स्क्वायर ERT हुन्छ। अब यसलाई लगेर यो इक्वेसनमा प्लट गर्नु के हुन्छ, A इन्टु R स्क्वायर ERT, Y ड्यास भनेको यो छ, प्लस B इन्टु के छ भन्नुहोस् त, B इन्टु के हो,
वाइ ड्यास भनेपछि आरइआरटी होइन त, अनि प्लस सी इन्टु इआरटी इक्वल्स टु 0 हो। अब यसबाट सबैबाट तपाईँले इआरटी कमन लिनु मिल्छ इआरटी कमन लिनु भयो भने इआरटी कमन लियो भने के हुन्छ आर स्क्वायर ए प्लस आरबी प्लस सी इक्वल्स टु 0 वेयर इआरटी विल नट बी 0। सो नट बी 0 भने चाहिँ के मात्रै 0 हुनु पऱ्यो त, इआरटी 0 हुन मिल्दैन भने चाहिँ के 0 हुनु पऱ्यो यहाँ आर स्क्वायर ए प्लस आरबी प्लस सी इक्वल्स टु 0 हुनु पऱ्यो। यसलाई अलिकति राम्रोसँग लेख्यौँ एआर स्क्वायर प्लस बीआर प्लस सी इक्वल्स टु 0। अब हेर्नु त यो एक्सिलरी इक्वेसन भयो कि भएन, तपाईँहरूले यस्तो पढ्नु भएको छ नि एवाई स्क्वायर प्लस बीवाई प्लस सी इक्वल्स टु 0 पढ्नु भएको छ नि, पढ्नु भएको छ वेयर ए इक्वल्स, अब तपाईँले यो फर्मुला पढ्नु भयो होला यस्तो माइनस बी प्लस माइनस रुट अन्डर बी स्क्वायर माइनस 4ac डिभाइड बाई 2a पढ्नु भएको छैन हो, त्यही युज गरौँ है। सो यहाँ चाहिँ वाईको ठाउँमा के छ त आरआर छ, सो आर इक्वल्स टु माइनस बी प्लस माइनस रुट अन्डर बी स्क्वायर माइनस 4ac डिभाइड बाई 2a चाहिँ के रहेछ त यसको भ्याल्यु रहेछ। अब तपाईँहरूलाई थाहा छ यसमा के हुन्छ यो गर्दा जहिले नै y1 अनि y2 आउँथ्यो, त्यस्तै गरी r1 र r2 पनि आउने भयो किनकि रुट्सहरू दुइटा हुन्छ। सो एकचोटि प्लस लिनु पऱ्यो एकचोटि माइनस लिनु पऱ्यो होइन त। ल अब गरौँ माइनस बी प्लस रुट अन्डर बी स्क्वायर माइनस 4ac डिभाइड बाई 2a होइन त। अब r2 भनेको के छ भन्नु त माइनस बी माइनस रुट अन्डर बी स्क्वायर माइनस 4ac डिभाइड बाई 2a होइन त, हो नि है। ल बुझिन्छ, सिम्पल छ है। म अलिक कस्तो आज लेख्नमा अलिकति अप्ठ्यारो भइरहेको छ मलाई, पेपर राख्छु ल एकचोटि ल। यो सर स्क्रिनसट गर्नु छ भने चाहिँ तपाईँहरूले स्क्रिनसट गरिहाल्नुहोस्, स्क्रिनसट गर्नु छ भने तपाईँहरूले स्क्रिनसट गरिहाल्नुहोस् भनिरहेको चाहिँ स्क्रिनसट गर्नु छ भने स्क्रिनसट गरिहाल्नुहोस् र मलाई 1 मिनट दिनुहोस्। ल हेर्नु त एक्सिलरी इक्वेसन भनेको के रहेछ त यही रहेछ, एकछिन बुझिन्छ। अब एक्सिलरी इक्वेसन केमा युज गरिन्छ भने कसैले सोध्यो भने केमा भन्ने होमोजिनियस कि नन होमोजिनियस भन्नुहोस् त ल, भन्नुहोस् होमोजिनियस है। फर्स्टमा जहिले पनि होमोजिनियस आउँछ। होमोजिनियस भनेको के हो त भ्याल्यु त्यसको 0 हुन्छ, राइट ह्यान्ड साइडपट्टि 0 हुन्छ त्यसको भ्याल्यु, राइट ह्यान्ड साइडपट्टि भने सिएफ हो। म बुझाउँछु सिएफ भनेको के हो पछि है, पछि भन्दा नि अहिले भन्दै जाँदाखेरि। ल अब यति बुझेपछि 50 जति राखौँ, यति बुझेपछि अब के बुझ्नु पऱ्यो भने हेर्नु है, अब हेर्नु r1 र r2 त आयो। सो r1 अब चाहिँ एउटा कन्डिसन आउँछ, यो चाहिँ एकदम बुझ्नु पऱ्यो। यतिसम्म त सबैले बुझ्नु भएको थियो, बेसिक म्याथ बुझ्ने स्टुडेन्टले यतिसम्म बुझिहाल्छ है। अब चाहिँ एक दुईवटा कन्सेप्टहरू आउँछ। इफ नम्बर आईमा भन्छु म होइन, आज साँच्चै लेख्न एकदम अप्ठ्यारो भइरहेको छ कि, आज झन् धेरै भिडियो बनाउनु पर्ने, आज धेरै टपिकमा कुरा गर्नुपर्ने, आज चाहिँ अलिकति अप्ठ्यारो भइरहेको छ लेख्नु। ठिक छ ल, r1 एन्ड r2 भन्नु खोजेको के भने यो r1 र r2 को भ्याल्यु चाहिँ, यो r1 र r2 को भ्याल्यु चाहिँ केही गरी रियल आयो अरे, रियल एन्ड डिस्टिङ भने इक्वल होइन भने इफ के भन्न मिल्छ त b माइनस b2 माइनस 4ac इज ग्रेटर देन 0। सो यो भ्याल्यु माइनस यो पुरै r1 माइनस नआउनलाई यो के हुनुपर्छ त ग्रेटर हुनुपर्छ नि। जस्तै कि यसको भ्याल्यु 4 आयो भने माइनस हुन्छ त हुँदैन, तर केही गरी माइनस 4 आयो भने यो के हुन्छ त यो रियल भयो त भएन, यसमा त आइहाल्यो भने चाहिँ जहिले पनि ग्रेटर हुनुपर्छ भन्नु खोजेको है, ग्रेटर छ। अर्को कन्डिसन हुन्छ इफ r1 एन्ड r2 आर इक्वल, यस्तो आइदियो अरे। अब अझ मैले अलिकति बिगारेँ, यसो भनौँ रियल एन्ड इक्वल इफ बी स्क्वायर माइनस 4ac इक्वल्स टु 0। यो पुरै 0 आयो भने त यो रियलै हुने भइहाल्यो है, त्यही भन्नु खोजेको। अर्को कन्डिसन छ नम्बर 3 मा I1 एन्ड I2 आर नट रियल। जस्तै के आयो कन्जुगेट कम्प्लेक्स आइदिएर, यस्तो कन्जुगेट कम्प्लेक्स एकछिन ल, कन्जुगेट कम्प्लेक्स इफ वाट
b square minus 4ac इज स्मलर देन 0 जस्तै कि रुटको भ्यालु चाहिँ -2 आइदियो अरे यो पुरै के यति पुरै भ्यालु के हो त 0 आइथ्यो नि त यो आउनु भने के हो त यो आउनु भने के हो यो आउनु भनेको के हो यो भ्यालु आउनु भनेको के हो यो भ्यालु 0 भन्दा कम आइदियो भने त यो पुरै आर के हुन्छ -1 मा अथवा समथिङ केमा आउँछ हैन कन्जुगेटेड कम्प्लेक्स हुन्छ ल त्यति बुझौँ है यति बुझेपछि अब हेर्नु ल स्क्रिनशट गर्नु छ भने गर्नु नत्र हामी यसको केस 1 केस 2 केस 3 लेख्छौँ है त ओके सो यही हो अब के हुन्छ त नम्बर 1 मा ल नम्बर 1 को हेरौँ नम्बर 1 मा यदि भ्यालु चाहिँ केस 1 के भयो अरे रियल भयो डिस्टिङ भयो भने के लेख्ने है त त्यसैले r1 र r2 चाहिँ के भयो रियल नम्बर भयो अरे रियल नम्बर हो भने म सिधै लेखिदिन्छु ल अब चाहिँ यसको yt के आउँछ भने यो सोलुसन के आउँछ भने c1e r1x प्लस c2e r2x आउँछ ल मैले माथि के लेखेँ x अब ल यसो गरौँ ert ल्याएको थिएँ हैन t ल्याएको थियो भने चाहिँ यहाँ पनि के लेख्नु पर्यो t लेख्नु पर्यो ल यो चाहिँ याद गर्नु ल यो चाहिँ के हुन्छ त t हुन्छ है ल यस्तो हुन्छ अरे कुन केसमा यदि रियल नम्बर भयो र डिस्टिङ भयो डिफरेन्ट भयो रियल नम्बर भयो र भ्यालु डिफरेन्ट भयो r1 r2 भने यो हुन्छ अर्को केस हेरौँ केस सेकेन्डमा हेरौँ अब के हुन्छ त हेर्नु जस्तै कि r1 को भ्यालु 2 आयो r2 को भ्यालु पनि 2 आयो हैन अब के हुन्छ त yt इक्वल्स टु के हुन्छ त सिम्पल के लेख्नु पर्दैन ert लेख्नुस् किनकि r सेम छ र ब्र्याकेट दिनुस् c1 प्लस c2 अनि x अब x भन्ने त छैन यहाँ त t हो सो t ल यस्तो हुन्छ ठीक छ के हैन c1 प्लस c2 t भनेर लेखिदिनुस् भइहाल्यो है एउटा यो हुन्छ है ल अर्को हुन्छ केस 3 मा यदि केही गरी यस्तो भयो अरे केही गरी के भयो भन्दाखेरि r1 को भ्यालु आई आयो अरे हैन यस्तो आयो अरे अब के हो भने त्यस्तो भन्दाखेरि यो चाहिँ अब एकदम लामो डेरिभेसन हुन्छ अब त्यो कन्जुगेटेड कम्प्लेक्स निकाल्नु पर्यो नि तर त्यो सबै ननिकाल्नुस् अहिलेलाई मैले के भन्दै भने यसो भयो यो कन्डिसनमा के भएको थियो r1 r2 इक्वल्स टु 2 भयो सेम भयो भने है यो कन्डिसन के हो r1 इज नट इक्वल्स टु r2 अब यो कन्डिसन के हो त भन्दाखेरि r1 यदि यस्तो आयो अरे अल्फा प्लस ib भन्ने आयो अरे अनि r2 भने चाहिँ के आयो अरे अल्फा माइनस i बीटा भन्ने आयो अरे यस्तो आयो भने के लेख्न मिल्यो त ल अब यसलाई लगेर यहाँ राख्दिनु त यो कन्डिसनमा yt मा राख्दिनु त के हुन्छ c1 r1 को भ्यालु कति छ अल्फा प्लस i बीटा t प्लस c2 को भ्यालु कति छ e को पावर मैले e को पावर लेख्नु पर्छ e को पावर माथि e को पावर हैन e को पावर अल्फा माइनस i बीटा t हो कि हैन हो अब यसलाई लेख्दाखेरि के लेख्न मिल्छ भने अब यो डेरिभेसन लामो भन्छ है मैले भनिहालेँ डेरिभेसन लामो भन्छ सो मैले सरले अलि यो ठुलो लेख्नु पर्यो है अक्षर हो e के लेख्न मिल्छ सरी म सिधै अब जेनरल सोलुसन लेख्दिन्छु ल एकदम लामो डेरिभेसन भन्छ यो त्यही भएर मैले गरिनँ गर्नु पनि पर्दैन एक्जाममा सोध्दैन e अल्फा बीटा सरी अल्फा बीटा हुँदैन यो t हुन्छ अल्फा t प्लस c1 cos बीटा t प्लस c2 sin बीटा t यस्तो यो आउँछ ल सो तपाईले थाहा पाउनु पर्यो जहिले पनि कन्जुगेटेड आयो भने यस्तो हुन्छ ठीक छ जस्तै कि अब 2i आइदियो भने के हुन्छ त अब जस्तै कि r को भ्यालु के आयो r को भ्यालु 2i आइदियो रे अब के लिने हेर्नु अब कम्पेयर गर्ने r भने के छ साई प्लस i बीटा हो सो साई भने यसमा के छ 0 छ सपोज 0 प्लस 2i छ सो यो साई भने के छ 0 छ इक्वल्स टु 0 i को ठाउँमा के छ i नै छ बीटा को ठाउँमा के छ 2 छ सो i भनेको i भयो बीटा को ठाउँमा छ 2 सो बीटा भनेको छ 2 छ अब यहाँ लगेर राख्नुस् यहाँ लगेर राख्दा के हुन्छ यो भने के छ अल्फा भने के छ 0 छ e को पावर 0 भने 1 हुन्छ सो c1 cos अब बीटा भनेको छ नि त बीटा भने त 2 छ सो 2t प्लस c2 sin 2t यो पनि सो यस्तो कन्डिसन आउँछ यदि r को भ्यालु यस्तो हो r को भ्यालु सपोज यस्तो आयो रे 1 प्लस 2i आइदियो रे r को भ्यालु
1 + 2 आयो तिर अब गर्ने यस्तो के गर्ने त अब फेरि हेरौँ अब मैले मेट्दिएँ ल स्क्रिनसट केही नोट गर्नु छ भने गरिहाल्नुहोस् मैले मेट्दिएँ यस्तो भयो भने के गर्ने अब यहाँ हेर्ने यहाँ चेक गर्ने r = के हो त अल्फा प्लस आई बिटा हो अल्फा भनेको यसमा के छ अल्फा भनेको 1 छ बिटा भनेको के छ यसमा 2 छ सो यहाँ लगेर राखौँ e⁻t 1 × 2t c1 cos बिटाको भ्यालु के छ यहाँ b भने 2 छ 2t प्लस c2 sin बिटा भने के हो 2t ल यो के हो तपाईको जनरल सोल्युसन है ठीक छ ल बुझिन्छ ल हेरौँ त स्क्रिनसट गर्ने भए गरौँ नत्र मैले भनिहालेँ ब्याचलर क्वेसन ब्याङ्कमा मैले ह्यान्ड रिटन प्रपर लेखिदिएको नोट छ त्यहाँ त्यो नोट तपाईँले सिधै कपी गर्नुभयो नि हुन्छ ल म चाहिँ के भन्छु भने मेरो भिडियो हेर्नुहोस् अनि त्यो नोट्स आफू कपीमा पनि लेख्नुहोस् भिडियो हेर्दै नोट्स गर्दै भिडियो हेर्दै त्यो नोट्स मैले बनाइदिएको नोट्स पनि हेर्दै गर्नुभयो भने अझै क्ल्यारिटी आउँछ बुझिन्छ ल अब क्वेसन गरौँ है त सो क्वेसन नम्बर 1 ले के भनेको छ हेरौँ म मेरो त्यो क्वेसन लेखेको पेपर पल्टाएँ ल मैले कहाँ राखेँ त्यो ओके यहाँ रहेछ यही पेपर हार्ड कपी मसँग छ म त्यही हेर्दैछु है ल किनकि स्क्रोल गरिरहनु पर्दैन तपाईँहरूले चाहिँ स्क्रिनसट अथवा ब्याचलर क्वेसन ब्याङ्क एपमा बिबिक्यूमा गएर हेर्नु बिक्युबी क्यू बिबिक्यू भने बार्बिक्यू हो क्या भन्दाखेरि ल दिनभरि सिटमा बस्दा थकै लागिसक्यो ल हेरौँ है त एउटा अर्को काम ल ठिक छ ल गरिहालौँ ल अब म नम्बर 1 इक्वेसन नम्बर ए गर्छु ए नम्बरमा के भनेको रहेछ भने तपाईँले त्यो नोट्समा हेर्नुहोस् त त्यही लेखेको छ y डबल + 5 को ह्यान्ड राइटिङ अलिक ठुलो लेख्छु ल अबदेखि 5y + 6y = 0 छ अरे ठिक छ वेयर = 2 and y dash ल एउटा राम्रो कुरा के भन्दिउँ एउटा तपाईँलाई हिन्ट भनिदिउँ भने जहिले पनि डबल डेरिभेटिभ छ भने याद गर्नु है जहिले पनि तपाईँहरूले देखिरहनु भएको छ डबल डेरिभेटिभ छ भने त्यहाँ दुईवटा सोल्युसन हुन्छ ल हुनैपर्छ ल यदि छैन भने एउटा मात्रै सोल्युसन पनि हुनुपर्छ त्यहाँ के हुनुपर्छ एउटा पनि सोल्युसन हुनुपर्छ एउटा सोल्युसन छ अर्को सोल्युसन छैन भने हामीले त्यो सोल्युसन निकाल्छौँ त्यसलाई के मेथड भन्छौँ भने हामी एकैछिनमा पढ्छौँ है ठिक छ त्यसलाई हामी के मेथड भन्छौँ भने हामी के गर्छौँ एकैछिनमा पढ्छौँ ठिक छ ल यो मलाई लेख्नमा आज अलिकति अप्ठ्यारो भइरहेछ त्यही भएर ल यो के छ अघिको जसरी ट्राई गरिहाल्नु त सकिन्छ होला यो सायद एकदम बेसिक क्वेसन छ ल ट्राई गरौँ त इनिसियल भ्यालु प्रब्लम पनि दिएको छ ल ट्राई गर्नु नत्र ट्राई गर्नु त सक्नुपर्ने हो तपाईँहरूले यो यति गर्न त मेरो स्टुडेन्ट भएपछि यति गर्न नि नसके त के भन्ने मेरै लाज हुन्छ है ल त्यही पनि ल कुनै बात छैन ल y = ERT सपोज गर्ने भनेको थिएँ ओके डेरिभेटिभ भनेको के हुन्छ RERT हुन्छ र यसको डेरिभेटिभ के हुन्छ डबल डेरिभेटिभ R² ERT हुन्छ म अलिक ठुलो लेखिदिन्छु ह्यान्ड राइटिङ अबदेखि यो धेरै पनि जुम भयो कि के हो खै मैले आज अलिक बुझ्नै सकिरहेको छैन अरू बेला ठिकै हुन्थ्यो सो यहाँ लगेर यो भ्यालु लगेर प्लेस गरौँ माथि टपमा सो R² ERT + 5 RERT + 6 ERT = 0 हो सो ERT कमन लियो भने के हुन्छ R + 5R + 6 = 0 हुन्छ ठिक छ बुझिन्छ ल अब यो इक्वेसनलाई कसरी सल्भ गर्ने भन्नुहोस् त e⁻RT कमन लिदिएँ मैले हैन e⁻RT कमन लिदियो भने अब के भयो e⁻RT कमन लिएपछि अब R² + 5R + 6 बाँकी रह्यो सो यसलाई तपाईँले के लेख्न मिल्छ +3 + 2 लेख्न मिल्यो R + 6 = 0 लेख्नु मिल्यो सो R² प्लस के हुन्छ भन्नुहोस् त 3R + 2R + 0 सो R कमन लिदिनु R + 3 आयो + 2 कमन लिदिनु R + 3 आयो सो कमन आयो R + 2 कमन लिदिनु अनि R + 3 कमन लिदिनु यो भयो ठिक छ अब के भयो R1 को भ्यालु के भयो -2 भयो र R2 को भ्यालु के भयो -3 भयो कुन कन्डिसन सेटिस्फाई गर्यो केस हाई जुन चाहिँ के हो रियल नम्बर पनि हो र डिस्टिङ पनि हो भनेपछि y t के हुन्छ त यसमा c1e r1t + c2e r2t सो c1 को भ्यालु के छ c1e -2t + c2e -3t सो दिस इज द
एन्सर है। ल जेनरल सोल्युसन अब वाइ टी भनेको के रहेछ एन्सर होइन जेनरल सोल्युसन C1e माइनस 2t प्लस C2e माइनस 3t। ल अब यसमा तपाईँलाई इनिसियल भ्याल्यु दिएको छ 0 टेन्स टु 2 सो वाइको भ्याल्यु कति छ वाइको भ्याल्यु 2 छ टीको भ्याल्यु कति छ 0 छ अरे भन्नु खोजेको त अनि यो भने होइन यो भने त्यही भन्नु खोजेको हो। सो मैले के राख्दै वाइको भ्याल्यु 2 यहाँ लगेर राख्दै इन इक्वेसन ए ल मैले ए भनौँ इन इक्वेसन एमा 2 इक्वल्स टु C1 इको पावर 0 प्लस C2 इको पावर 0 किनकि 3 इन्टु 0 0 हुन्छ। सो 2 इक्वल्स टु C1 प्लस C2 यसलाई के भनौँ इक्वेसन 1 भनौँ। ठिक छ ल अर्को के छ अब हेर्नु है अब यहाँ के छ वाइको डेरिभेटिभ अफ 0 इक्वल्स टु 2 भने हो नि त। सो वाइको डेरिभेटिभ भने के हो त वाइको डेरिभेटिभ भने त यसको डेरिभेटिभ भने हो नि त। सो यसलाई एकचोटि डेरिभेटिभ गर्दाखेरि के हुन्छ त इक्वल्स टु माइनस 2 छ इको ईलाई डेरिभेटिभ गर्दाखेरि हेत्तेरिका इको पावर ax इक्वल्स टु म यो भिडियो यो यतिखेर मात्र भन्दैछु अबदेखि भन्दिनँ यो भनेको हुन्छ ax हुन्छ हो कि होइन हो। त्यस्तै गरी C1 भन्दा त कन्सट्यान्ट हो कन्सट्यान्ट बाहिर आयो हेत्तेरिका C1 d/dx इको पावर माइनस 2t t है सरी एक्स भने म नि कति बिगाड्छु भ्याल्युले हो। यो गर्दाखेरि के हुन्छ त C1 इको पावर सरी C1 इन्टु माइनस 2 इको पावर माइनस 2t होइन त हेत्तेरिका हो नि त है। यो बेसिक कुरा चाहिँ थाहा पाउनु पऱ्यो ल। ल म अबदेखि चाहिँ अर्को अब अर्को क्वेसनदेखि चाहिँ सर भनिदिन्छु ल यस्तो कुराहरू सानो कुराहरूमा धेरै टाइम वेस्ट नगरौँ। माइनस 2 C1 इको पावर माइनस 2t माइनस 3 सेम कन्डिसन यहाँ पनि लाग्यो माइनस 3 इको पावर माइनस 3t C2 अगाडि पछाडि लेख्दै ल अहिले ल यो अब हेर्नु त वाइ टी भने के छ माइनस 2 C1 इको पावर माइनस 2t माइनस C2 ओहो माइनस 3 C2 इको पावर माइनस 3t अलिक ठुलो लेखिदिनु पऱ्यो है अनि बुझिँदो रहेछ। सो हामीलाई थाहा छ y0 इक्वल्स टु 3 y ड्यास इक्वल्स टु 0 सो y ड्यासको भ्याल्यु कति छ 3 अनि टीको भ्याल्यु कति छ 0 छ। सो के लेख्न मिल्यो यहाँ 3 इक्वल्स टु माइनस 2 C1 यो 0 हुने भइहाल्यो माइनस 3 C2 यो पनि 0 यो 0 हुने भयो इको पावर 0 भनेको 1 हुन्छ है इको पावर 0 भनेको के हुन्छ 1 हुन्छ। सो 1 इन्टु यो हुन्छ सो यसलाई इक्वेसन सेकेन्ड मानिदिउँ ठिक छ। इक्वेसन 1 इक्वेसन 2 ठिक छ कुरा बुझिरहेछ है ल। इक्वेसन 1 मा के आएको थियो बिर्सेँ त फेरि इक्वेसन 1 मा मैले यहाँ लेख्दै अहिले इक्वेसन 1 2 इक्वल्स टु C1 प्लस C2 इक्वेसन 1 अर्को छ 3 इक्वल्स टु माइनस 2 C1 माइनस 3 C2 इक्वेसन सेकेन्ड। ल अब यसबाट के निकाल्नु पऱ्यो C को भ्याल्यु निकाल्नु पऱ्यो। सो हामीलाई थाहा छ यसो गरिदिउँ C1 इक्वल्स टु 2 माइनस C2 गरिदिउँ होइन अनि यहाँ लगेर C1 को भ्याल्यु लगेर राख्दिउँ 3 इक्वल्स टु माइनस 2 C1 भनेको छ 2 माइनस C2 माइनस 3 C2 ल गरिदिउँ 3 इक्वल्स टु 2 जा माइनस 4 माइनस माइनस प्लस 2 C2 माइनस 3 C2 यो यता आयो 3 प्लस 4 इक्वल्स टु यो कति हुने हो माइनस C2 नै हुने भयो किनकि 2 माइनस 3 C होइन त यो हुने भयो। सो कति हुने भयो 4 5 6 7 हुने भयो होइन त। सो C2 को भ्याल्यु कति आउनु भयो 7 आउनु भयो माइनस 7 आउनु भयो C2 इक्वल्स टु माइनस 7 आउनु भयो। ल अब यहाँ लगेर राख्दिउँ C2 को भ्याल्यु यहाँ C1 इक्वल्स टु 2 माइनस 7 यसको भ्याल्यु माइनस छ भने चाहिँ प्लस 7 8 9 सो C1 को भ्याल्यु कति आयो यो आयो। सो YT कति रहेछ त C1 कति थियो YT भने यही भइहाल्यो यहीँ लेख्दै ल थाहा भइहाल्यो YT भनेको यही थियो C1 यो YT भनेको यो हो। अब C1 मा लगेर भ्याल्यु प्लेस गर्दै मैले डाइरेक्ट गर्दै अब यो फर्स्ट भिडियो भएर मैले एकदम बिस्तारै भनिरहेको छु थोरै बिस्तारै भन्दा नि अलि बेसिकबाट भनिरहेको छु इको पावर माइनस 2t भयो प्लस C2 को भ्याल्यु कति छ भन्नु त माइनस 7 सो प्लस हट्यो माइनस 7 इको पावर माइनस 3t सो दिस इज द वाट यसको पुरै जेनरल सोल्युसन है। अब हेर्नु ल जहिले पनि एउटा कुरा के याद राख्नु भने लेफ्ट ह्यान्ड साइड भनेको अब यदि यो भ्याल्यु 0 छ लेफ्ट ह्यान्ड साइड 0 छैन राइट ह्यान्ड साइड 0 छ भने हामीले यो के भेटाइरहेको के खोजिरहेको यसलाई
CF भन्छ ल। अबदेखि के खोजिरहेको हुन्छ यो CF। CF भनेको चाहिँ के हो भने नि लेख्दै ल, COMPLEMENTAR कम्प्लिमेन्टरी फङ्सन ल। यो भनेको कम्प्लिमेन्टरी फङ्सन। अब के गरी अब त्यो म भनौँला अर्को पनि छ, PI पनि भन्छ। PI भनेको के हो म भनौँला, पार्सियल सोल्युसन भनेको यो के हो, कम्प्लिमेन्टरी फङ्सन ल। ठिक छ, यसको कम्प्लिमेन्टरी फङ्सन के रहेछ त्यो रहेछ, अथवा जेनरल सोल्युसन यो रहेछ। ठिक छ, कुरो बुझिन्छ। यसको अहिलेलाई चाहिँ जेनरल सोल्युसन यही नै हो। ठिक ल। अब यस्तै अर्को क्वेसन गर्न सकिन्छ त। अब मैले अर्को गरिदिनुपर्छ, मलाई जहाँसम्म लाग्छ पर्दैन है। ठिक छ, अर्को क्वेसन के छ हेर्नुहोस् त त्यहाँ। क्वेसन सरी त्योमा अर्को क्वेसनमा हेर्दैछु ल के छ भने यो रहेछ, गर्न सक्नुहुन्छ तपाईँहरूले। अरू कुनै क्वेसन ल म गरिदिन्छु नि त, त्यही नै है, सक्नुहुन्छ त्यही पनि। अब अझै भर्खर एउटा क्वेसन त सल्भ गरेँ मैले नि होइन, अझै यही रिलेटेड अर्को एउटा क्वेसन सल्भ मै गरिदिन्छु ल। ठिकै छ। क्वेसनले के भनेको छ भने 2y डबल डेरिभेटिभ माइनस 3y प्लस y इक्वल्स टु 0 भनेको छ, र यसको भ्याल्यु के दिएको छ, y 0 इक्वल्स टु 2 एन्ड y ड्यास 0 इक्वल्स टु 1/2 दिएको छ। ठिक छ ल, यति दिएको छ। अब सोल्युसन गरौँ। मैले भनिहालेँ y भनेको के हुन्छ, ERT हुन्छ। म एकदम अब फास्ट गर्छु। यसको डेरिभेटिभ भनेको के हुन्छ, RERT हुन्छ, र यसको डेरिभेटिभ भनेको के हुन्छ त, R² ERT हुन्छ। र हामीले लगेर यसलाई यहाँ लगेर राख्नुपर्छ, 2r² माइनस 3r प्लस 1 हुन्छ इक्वल्स टु 0 हुन्छ। सो यो क्वेसनलाई अब हामीले कसरी सल्भ गर्छौँ त भन्नुहोस् त। यस्तो क्वेसनलाई केही छ मलाई भन्नुपर्ने, यस्तो क्वेसनलाई हामी के गरी सल्भ गर्छौँ भन्नुहोस्। अब यसको सोल्युसन निकाल्छौँ। अब यसको सोल्युसन भनेको के हुन्छ भने, अब यसको सोल्युसन भनेको कसरी निकाल्छौँ ल भन्नुहोस्। यसको हामीले अघि त फ्याक्टराइजेसन गऱ्यौँ, फ्याक्टराइजेसन गर्न सकिन्छ थियो। अब गर्ने कसरी ल भन्छ, यसलाई कम्पेयर गरिदिनु भयो सिधै। AY² प्लस EY प्लस C इक्वल्स टु 0। सो A भनेको के छ यहाँ 2 छ, B भनेको के छ यहाँ -3 छ, C भनेको के छ यहाँ 1 छ है। ठिक छ, -3 छ ल। कुरो बुझिन्छ ल, अब बुझिन्छ। अर्को भ्यालु के आउँछ भन्नुहोस् त, -b प्लस माइनस रुट अन्डर b² माइनस 4ac डिभाइड बाई 2a होइन त। b भनेको छ माइनस माइनस प्लस 3 प्लस माइनस रुट अन्डर b भनेको छ -3 को स्क्वायर माइनस 4 इन्टु a भनेको छ 2 इन्टु 1 डिभाइड बाई 2a। 2a भनेको 2 नै हो, a भनेको सो इन्टु 2 छ। सो यो गर्दाखेरि सबै सोल्युसन गर्दाखेरि r1 को भ्यालु कति आउँछ त, r1 को भ्यालु आउँदो रहेछ तपाईँको 1 र r2 को भ्यालु कति आउँदो रहेछ 1 डिभाइड बाई 2 आउँदो रहेछ। कुरो बुझिन्छ ल। सोल्युसन आफै गरेर पनि हेर्नुहोस्, मैले कतै बिहार छैन ल। सोल्युसन आफै गरेर हेर्नुहोस्। r1 को भ्यालु प्लस लिनुभयो भने, एकचोटि प्लस लिनुभयो भने यो आउँछ होइन 1 आउँछ, माइनस लिनु भने 1 डिभाइड बाई 2 आउँछ। चेक गर्नुहोस् है। सो तपाईँको r1 को भ्यालु इज नट इक्वल्स टु r2 को भ्यालु कुन कन्डिसन सेटिस्फाई गर्यो, केस फर्स्ट सेटिस्फाई गर्यो भनेपछि अब के गर्ने त, केस फर्स्ट सेटिस्फाई गर्यो भने चाहिँ अब हामीलाई थाहा छ केस फर्स्टमा हामीले के पढाएछौँ, C1e r1t प्लस C2e r2t। सो यसलाई लगेर राख्यो भने के हुन्छ, C1e r को ठाउँमा 1 राखौँ 1t प्लस C2e r को ठाउँमा के राखौँ 1/2। सो t डिभाइड बाई 2 राख, t डिभाइड बाई 2 राख्यो 1 डिभाइड बाई 2 इन्टु t भनेको t डिभाइड बाई 2 हो। सो राख्नु पाइहाल्यो। सो y को भ्यालु के आयो, यो आयो। ठिक छ, यसलाई मानौँ इक्वेसन मानौँ। सो y को डेरिभेटिभ पनि चाहिन्छ मलाई, किनकि अब तपाईँहरूले क्वेसन पढेर बुझ्नुभयो यो पनि छ भने चाहिँ अहिले नै निकाल्दिराखौँ, किन अहिले पछि फेरि उ गर्नु पऱ्यो होइन। सो यसको डेरिभेटिभ भने C1e को पावर t नै हुन्छ, किनकि e को पावर t विथ रेस्पेक्ट टु t सँग डेरिभेटिभ गर्दा यही सेम हुन्छ। योसँग डेरिभेटिभ गऱ्यो भने चाहिँ होइन त। सो e को पावर t डिभाइड बाई 2 डिभाइड बाई t। अब यो भनेको के हुन्छ, मैले भनेको थिएँ अघि e को पावर a डिभाइड बाई d t भयो भने के हुन्छ, a डिभाइड बाई EAT हुन्छ, सरी a इन्टु e को पावर at हुन्छ। अब यहाँ के हुने भयो, यस्तो हो भने चाहिँ अब सेमै त्यही त हुने भयो नि, 1 डिभाइड बाई 2 e को पावर t डिभाइड बाई 2 हुने भयो। सो यहाँ के हुने भयो त प्लस, अब यहाँ त के हुने भयो
C1 छ C1 छ भने C1 लेखिदिइहालौँ 1/2 C2 सरी C2 है E T/2 हो यही हो कन्डिसन ल यो के भयो यसलाई सेकेन्ड भनिदिउँ है ल अब तपाईँलाई थाहा छ इक्वेसनले के भनेको छ y0 इक्वल्स टु कति भन्यो 2 भन्यो अब यो लगेर यहाँ योसँग प्लट गर्न मिल्छ सो y को भ्यालु के छ यसमा y इक्वल्स टु 2 छ र t को भ्यालु के छ 0 छ भनेपछि यहाँ लगेर राखौँ 2 इक्वल्स टु C1 प्लस यहाँ भनेको यहाँ के यहाँ हैन अब यहाँ 0 यहाँ पनि 0 राख्यो भने यो पनि 0 हुने भयो यो पनि 0 हुने भयो यो e को पावर 0 भने 1 भनेपछि के भन्नुभयो C2 एउटा इक्वेसन a भन्ने आयो यहाँबाट अर्को के छ त y ड्यास 0 इक्वल्स टु कति छ 1/2 छ होला है अब यो भनेको के हुन्छ हेर्नु y भनेको कति रहेछ त 1/2 रहेछ t भनेको कति रहेछ 0 रहेछ अब कहाँ लगेर युज गर्ने योसँग युज गर्ने योसँग सो y ड्यासमा के राख्नु पर्यो y ड्यास को भ्यालु 1/2 इक्वल्स टु C1 प्लस 1/2 C2 किनकि e को पावर 0 भनेको 1 हुन्छ ठीक छ भने चाहिँ के आयो यो इक्वेसन बी आयो अब यो दुईटालाई सल्भ गरेर के निकाल्नु पर्यो C1 र C2 को भ्यालु निकाल्नु पर्यो अब C1 लाई एक्लै बनाइदिउँ C1 इक्वल्स टु 2 - C2 गर्न पाएँ हाततिर पाएन त हे भगवान यसलाई यता लग्दै यसो गरे कि यसलाई यहीँ राखेँ यसलाई यता लग्दै मात्रै हो अब यहाँ लगेर त्यो C1 को भ्यालु प्लट गरौँ सो 1/2 इक्वल्स टु C1 भनेको चाहिँ 2 - C2 प्लस 1/2 C2 हैन त 1/2 माइनस 2 इक्वल्स टु माइनस C2 प्लस 1/2 C2 अब यो भनेको के हुन्छ भन्नुहोस् 1 माइनस 4/2 यो भनेको कति हुन्छ -2 C2 प्लस 1 C2/2 हुन्छ सो यो र यो क्यान्सल गरिदिउँ अहिलेलाई यो भनेको कति आउँछ -3 आउँछ र यो कहाँ आउँछ माइनस प्लस माइनस हुन्छ -1 आउँछ र C2 आउँछ सो C2 को भ्यालु कति आयो 3 आयो आउनुपर्ने कति हो आउनुपर्ने कति हो एकचोटि म चेक गरिदिन्छु ल मिलाइछ कि छैन एकचोटि 3 आयो ठीक छ आउनुपर्ने कति हो 3 नै हो सो 3 लाई लगेर यहाँ राख्दिनु C1 को भ्यालु कति आउँछ 2 - 3 भनेको कति आउँछ त -1 आउँछ सो यो पुरै यो C1 र C2 लाई लगेर जेनरल इक्वेसनमा राखौँ यहाँ जेनरल इक्वेसन भनेको y भयो यो के भनेको के हुन्छ त अब यो राख्दाखेरि के आउँछ त जेनरल सोलुसन y t इक्वल्स टु C1 मा -1 छ -1 लाई माइनस मतलब माइनस C ओहो फेरि माइनस C किनले माइनस e को पावर t है e को पावर t अनि कहाँ गयो जेनरल सोलुसन यो हैन त यो अनि C2 भनेको छ त 3 छ सो C2 भनेको 3 छ भनेपछि के राख्दिउँ त 3 प्लस 3 हाततिर के भइरहेछ जेनरल सोलुसन मैले देखिन नि त अहिले ल यो यही हो है जेनरल सोलुसन उयो माथिको यहाँ राखे नि भयो तर हाम्रो जेनरल सोलुसन त्यो हो नि त C2 भनेको कति राखे C2 भनेको 3 राखे 3 इक्वल्स 3 इन्टु e को पावर t/2 छ सो दिस इज द एन्सर भयो है ठीक छ अब तपाईलाई अझै y ड्यास को पनि निकाल्नु छ भने त भइहाल्यो यो सेम हुन्छ e को पावर t हुन्छ यसैलाई डेरिभेटिभ गरिदिनु भइहाल्यो प्लस t/2 e को पावर t/2 यहाँ लगेर यही लगेर त्यो भ्यालु राख्नुभयो भने सेमै आउने है यसलाई डेरिभेटिभ गरे पनि भयो नत्र यहाँ लगेर त्यो C1 र C2 को भ्यालु लगेर राखे पनि भयो ठीक छ ल एक्जाममा सोधेको क्वेसन है अर्को एक्जाममा सोधेको क्वेसन गरौँ ल अब यो चाहिँ हायर अर्डर हो तर यही कन्सेप्टले गर्न सकिन्छ ल हायर अर्डर भने चाहिँ अब फेरि फोर्थ अर्डर भनौँ न हैन ल अब यो चाहिँ डेरिभेटिभ कतिचोटि गर्नु पर्यो त 4 चोटि गर्नु पर्यो 3 चोटि गर्नु पर्यो अहिलेसम्म 2 चोटि गरिरहेथ्यौँ कुरा चाहिँ एउटै हो सल्युसनको मेथड त्यही हो तरिका त्यही हो है अर्को के दिएको छ त अर्को के दिएको छ 1 2 3 छे यति मात्रै दियो यति मात्रै दिएर रहेछ ल अनि यति मात्रै दिएर त अलि मिलेन होला नि त ल ठीक छ ल यति नै दिएर रहेछ ल यति नै दिएको छ भने के नै भन्न सकिन्छ र हैन अब यसको सोलुसन चाहिँ तपाईहरु आफै गर्नु है त एन्सर म लेखिदिन्छु एन्सर के आउँदो रहेछ भने yt इक्वल्स टु -2 et एकदम लामो हुन्छ के sin t आउँछ र
यो sin t नआउनु पर्ने हो, sin t आउँछ र यसमा। म एकचोटि चेक गरेर भन्छु ल तपाईँहरूलाई। यसको एन्सर मलाई लाग्छ मैले रङ लेखेँ होला, किनकि यसमा चेक गरेँ ल। तपाईँहरू यो इक्वेसन हेर्दै गर्नुभए पनि हुन्छ, नोट डाउन गर्नुपर्छ भने नोट डाउन गर्दै गर्नुभए पनि हुन्छ। ल साइन आउँदो रहेछ ल। साइन आयो, किनकि अब तपाईँको यो डेरिभेटिभ गर्दाखेरि चाहिँ के आउँछ, यसलाई सोल्युसन गर्दाखेरि चाहिँ के आउँदो रहेछ भने म सर मात्र भन्दै तपाईँले धेरै टाइमहरू लिनु हो। तपाईँको R1 भन्ने आउँछ, R1 इक्वल्स टु 1 आउँदो रहेछ, र R2 भनेको के आउँदो रहेछ त प्लस माइनस आई आउँदो रहेछ। यो आयो भने के हुन्छ होला हेर्नु, अब R1 आयो, R1 आयो भनेपछि R1 को भ्यालु त एउटा मात्रै आयो। R1 को भ्यालु एउटा डिस्टिङ भन्ने फरक आयो नि त। R1 को भ्यालु एउटा आएपछि यसलाई के लेख्नुपर्छ, YT इक्वल्स टु C1 ET लेख्नुपर्छ ल। अनि यसबाट के आयो हेर्नु, प्लस माइनस आई आयो। प्लस माइनस आई आयो भने चाहिँ के हो, म भन्दिनँ लाग्यो ल बेसिक चाहिँ। प्लस माइनस आई आयो भने के हो, प्लस माइनस आई आयो भने तपाईँहरूलाई थाहा छ R को भ्यालु यदि साई प्लस आइबी आयो भने यसलाई के लेख्न मिल्छ, ई को पावर साई एक्स। अब यहाँ त टी छ भने चाहिँ टी C1 cos BT प्लस C2 sin BT। अब हेर्नु यहाँ के छ, साई भनेको के छ, 0 छ। 0 छ भने इको पावर 0 भने 1 हुन्छ। C1 cos के हुने, अब बिटा भनेको छ, बिटा भने यहाँ 1 छ, भनेपछि बिटा भने 1 भनेपछि टी प्लस C2 sin t। र यसको पुरै जेनरल सोल्युसन के हुने भयो हेर्नु है, R1 को भ्याल्यु पनि छ, R1 को भ्याल्यु पनि आइरहेछ है, R2 को भ्याल्यु पनि आइरहेछ। अघिसम्म मैले पढाउँदाखेरि के थियो, R1 को भ्याल्यु के आउँथ्यो कि त, R1 को भ्याल्यु के आउँथ्यो कि त नट इक्वल्स टु R1 र R2 आउँथ्यो कि R1 इक्वल्स टु R2 आउँथ्यो। र यहाँ हेर्नु इक्वल पनि छैन र रियल पनि छैन। यो भ्याल्यु त रियल छ, तर यो भ्याल्यु अनरियल छ है। सर रियल हो क्या, होइन यो के छ, कम्प्लेक्स छ है। सो के हुने भयो, यो कम्प्लेक्स छ, यो रियल छ। सो यो यसरी लेख्नु मिल्यो, यो यसरी लेख्नु मिल्यो। सो पुरैलाई लेख्नु पऱ्यो भने के लेख्नुपर्छ भने नि तपाईँले यसको YT के आउँछ भने टोटल C1 ET प्लस C2, किनकि कन्सटेन्ट 1 आइसक्यो, यहाँ 2 लेखिदिउँ, यहाँ 3 लेखिदिउँ ल। 2 cos t प्लस C3 sin t। ओके ल, बल्ल YT को भ्याल्यु आयो नि, हो कि होइन, YT को भ्याल्यु रहेछ। अब तपाईँलाई गिभन कन्डिसन के दिएको छ भन्नु त, Y0 इक्वल्स टु -2 दिएको छ। सो यसबाट भ्याल्यु राख्नु, C1 C2 C3 को भ्याल्यु निकाल्नु पर्ने भएर तपाईँले तिनटै डेरिभेटिभ गर्नु पऱ्यो। ल म डेरिभेटिभ चाहिँ गरिदिन्छु, एन्सर चाहिँ तपाईँहरू आफै निकाल्नु है त। सो यसको डेरिभेटिभ के हुन्छ त, इटी छ हो, इटी हो। म एकचोटि फाइनल चेक गर्छु, हल्ला यही छ है। सो यसको डेरिभेटिभ के हुन्छ भन्नुहोस् त, इटीको डेरिभेटिभ इटी नै हुन्छ, C1 इटी। अब कसको डेरिभेटिभ हुन्छ -C2 sin t प्लस C3 cos t, किनकि साइनको डेरिभेटिभ बस है। ल फेरि डेरिभेटिभ गरौँ, किन डेरिभेटिभ मैले फेरि गरेको, किनकि हामीसँग अर्को पनि एउटा छ, त्यही भएर यो तिनवटासँग डेरिभेटिभ गरे नि हुन्छ। ल अब के गरौँ त, C1 ET नै हुने भयो, -C2 cos t हुने भयो, किनकि साइनको डेरिभेटिभ प्लस कस हो। सो -C2 C3 है, C3 sin t, किनकि कसको डेरिभेटिभ के हो, माइनस हो, त्यही भएर माइनस लेखेँ मैले। ठिक छ ल, यति गरेपछि त एन्सर निस्किहाल्छ तपाईँहरूको है। अब तपाईँहरूलाई थाहा छ, यसको थाहा छ भ्याल्यु, यसको थाहा छ तपाईँलाई भ्याल्यु, सिङ्गल डेरिभेटिभ है फर्स्ट त -2 नै हो, -2 नै एकचोटि चेक गरेँ ल। होइन यो -1 है, यो यहाँ त्यही भएर यस्तो सानसानो कुरा चेक गर्नुपर्छ क्या म। 1 है। अर्को के हो, यो के हो त, यो चाहिँ यो पनि चेक गरिहालेँ ल। मैले लेख्नु छैन, -2 लेखेको छु। ओहो -2 रहेछ नि त, मैले यहाँ लेखिरहेको छु कति 2 मात्रै हेर्नु हो। त्यही भएर म यस्तो सानसानो कुराहरू मिस्टेक गर्छु कि, त्यही भएर म चेक गर्छु ल। यो गर्दाखेरि चाहिँ तपाईँको सोल्युसन पनि चेक गरिदिएँ मैले। ठिक छ ल, सोल्युसन चाहिँ आउँदो रहेछ ल। यसरी गर्नु, तपाईँको सोल्युसन आउँछ। अनि लगेर C1 C2 C3 लाई लगाएर यहाँ राख्नु, यहाँ राखेपछि C1 को भ्यालु कति आउँदो रहेछ यहाँबाट थाहा भयो, -2 आउँदो रहेछ। अनि यहाँ चाहिँ के रहेछ त, C2 को भ्यालु चाहिँ के आउँदो रहेछ त, 0 आउँदो रहेछ। सो यहाँ के आउँदो रहेछ, C1 को भ्यालु -2 आउँदो रहेछ, C2 को भ्यालु 0 आउँदो रहेछ, C3 को भ्यालु 1 आउँदो रहेछ। लगेर राख्नु, सेटिस्फाई हुन्छ कन्डिसन है।
ल यो चाहिँ आफै गर्नुहोस्। यदि केही कन्फ्युजन भयो भने मैले भनिदिइहालेँ, इम्पोर्टेन्ट पोइन्ट छ। ब्याचलर क्वेसन ब्याङ्क एपमा गएर हेरिहाल्नुहोस्, त्यहाँ मैले पुरै सर्लक्कै पुरै सोल्युसनको फोटो खिचेर हालिदिएको छु है। ल अझै तल ल एकचोटि हेर्नु है, यसो सर हेर्नु त पानी खाइहालौँ। ल म अलि धेरै बोल्छु जस्तो लागिरहेको, म अलि आरामले बोल्नु पऱ्यो हेर, टाउको अलिकति चर्क्यो मेरो, धेरै बोलेर अब आरामले बोल्ने है। ल कुनै छ अब मैले गराउनु पर्ने तपाईँहरूलाई? ल अर्को गरौँ न त है। त्यो भन्दा नि अर्को एउटा चाहिँ नोटमा के छ, नोट अनुसारै जाउँ होइन, नोट अनुसारै जाउँ। नोट अनुसार चाहिँ तपाईँलाई मैले रसियन गराएर छु। रसियन भने फेरि रसियन अर्कै होला होइन कि हेत्तेरी केटाहरू। ल कची हेरौँ न त, कची सोल्युसन हेरौँ। इल्युलर पनि भनिन्छ, कची पनि भनिन्छ है। इल्युलर इक्वेसन पनि भनिन्छ, कची इक्वेसन पनि भनिन्छ, त्यो हेरौँ है त। ल सहेला रे, ल मैले लेख्दै यहाँ EULER इक्वेसन, और यसलाई के पनि भनिन्छ, सी, और यसलाई के पनि भनिन्छ रे हेत्तेरीका, और यसलाई के पनि भनिन्छ, कची इक्वेसन पनि भन्छ अथवा कची एल्लर पनि भन्छ। ल यसको प्याटर्न चाहिँ के हुन्छ भने नि यस्तो हुन्छ क्या, कस्तो हुन्छ भने टी स्क्वायर डबल डेरिभेटिभ प्लस साइ टी वाई प्लस सी इक्वल्स टु 0 हुन्छ क्या। सी नलेखौँ, यसो लेखौँ, सी त हुँदैन, वाई हुन्छ, बिटा वाई इक्वल्स टु 0 यस्तो हुन्छ क्या। फर्मै यस्तो हुन्छ क्या यसको, भनेको यसरी टी स्क्वायर वाई ड्यास अल्फा टी वाई, अनि अर्को एउटा टी वाई मात्रै होइन, टीको डेरिभेटिभ यसरी सम्झिनु न। ल ल ल मैले मेट्थेँ, यसरी सम्झिनु न, यस्तो प्लस यस्तो प्लस यस्तो इक्वल्स टु यस्तो त हुनै पऱ्यो, किनकि डबल डेरिभेटिभ हो। अब यहाँ के राख्दैन, टी स्क्वायर, अनि यहाँ के हुन्छ त प्लस साइ टी, अनि यहाँ के हुन्छ त बिटा। एउटा कुरा, एउटा प्याटर्न देख्नुभयो तपाईँले, यहाँ यो क्वेसन मैले भर्खर रिराइट गर्दाखेरि एउटा प्याटर्न देख्नुभयो। के देख्नुभयो भने नि हायर अर्डरबाट के गयो, स्मल अर्डर, स्मल अर्डरबाट के गयो अझै स्मल। यो स्मल हुँदाखेरि के भयो थाहा छ, यसको भ्याल्यु टी स्क्वायर थियो, यहाँ के भयो टी भयो, र यहाँ के भयो टी नै उड्यो, भनेपछि एउटा कन्स्ट्यान्ट भ्याल्यु आयो। बुझ्नुभयो? यस्तो प्याटर्नको देख्नुभयो भने चाहिँ यसलाई के भन्न मिल्छ त, इल्लर अर कची भन्न मिल्छ, र यसलाई गर्ने मेथड एउटा तरिका छ। ल अब म तपाईँहरूलाई सिधै भनिदिइहाल्छु। अब टी भनेको त के हो, तपाईँहरूको फङ्सन इन्डिपेन्डेन्ट भेरिएबल भयो, अल्फा र बिटा भनेको चाहिँ के हो, कन्स्ट्यान्ट हो। ल अल्फा एन्ड बिटा आर वाट कन्स्ट्यान्ट, कन्स्ट्यान्ट भने नम्बर भइहाल्यो। ल ठिक छ, यदि बुझिन्छ। ल अब म तपाईँको यसको जेनरल सोल्युसन कसरी गर्ने त। सो वाइ इक्वल्स टु इआरटी लेख्थ्यो हो हामीले अगाडि भनेको, एक्सिलरी इक्वेसनमा यो लेख्थ्यो, अनि वाइको डेरिभेटिभ के हुन्थ्यो त आरइआरटी हुन्थ्यो, सिङ्गल डेरिभेटिभ है, फर्स्ट सिङ्गल डेरिभेटिभ गर्दाखेरि यस्तो हुन्थ्यो। अब ल हेर्नु, यहाँ चाहिँ यस्तो गर्नु मिल्दैन। ल अब यहाँ चाहिँ वाइ इन्स्ट्यान्ट अफ राइटिङ दिस वी हेभ टु राइट वाइ ड्यास इक्वल्स टु टिआर। किन टिआर, टिआर बुझ्नुभयो, टिआर। अब कति बुकहरूमा चाहिँ टिएम लेखे हुन्छ होइन, मलाई चाहिँ आरए लेख्नु सजिलो लाग्छ, त्यही भएर आरए लेख्दिएँ। ल बुझ्नुभयो, टिआर लेख्नुपर्छ। अब त सक्यो, यति लेखेपछि वाइको डेरिभेटिभ अफ टिआर वाट, यहाँ त्यो त होइन, अब यो मैले मेट्दिएँ, इन्स्ट्यान्ट अफ राइटिङ दिस वी हेभ टु राइट दिस। सो यो भनेको अब टिआरको डेरिभेटिभ के हुन्छ, आर टिआर माइनस 1 हुन्छ, डिआई बाई डिएक्स। वाइको भ्याल्यु के छ, एन छ भनेपछि के हुन्छ, एन वाइ एन माइनस 1 हुन्छ नि त। त्यस्तो यस्तो त गर्नै मिलेन, यस्तो भनौँ न, डिवाई बाई डिवाई भनौँ न। ल यो भनेको हुन्छ, यो हुन्छ होइन। ल भनेको के भयो त, यही हो।
सो अगेन डेरिभेटिभ गरौँ डबल डेरिभेटिभ आई आर माइनस 1 टी आर माइनस 2 हुने भयो ठिक छ कुरा ठिक छ यसलाई लगेर यहाँ राख्दिउँ यहाँ राख्यो भने के हुन्छ त टी स्क्वायर छ इन्टु डबल डेरिभेटिभ भने के छ आर आर माइनस 1 टी आर माइनस 2 छ यहाँ हेर्नु प्लस अल्फा टी छ इन्टु वाइ सिङ्गल डेरिभेटिभ भ्यालु के छ आर टी आर माइनस 1 छ प्लस बीटा वाइ को भ्यालु कति छ त टीआर इक्वल्स टु 0 भन्छ है सो यो त क्यान्सल भयो सो के भइगयो आर आर माइनस 1 टीआर प्लस अल्फा अब यहाँ पनि 1 छ 1 र 1 माइनस 1 त क्यान्सल भयो सो आर टीआर प्लस बीटा टीआर इक्वल्स टु 0 सो टीआर कमन लिदिउँ आर आर माइनस 1 प्लस अल्फा आर प्लस बीटा इक्वल्स टु वाट 0 सो यो त कस्तो जेनरल यो त हाम्रो अक्सिलरी इक्वेसन जस्तो बन्दो रहेछ है कन्स्टेन्ट भन्छ त अक्सिलरी इक्वेसन बन्दो रहेछ अझै यसलाई खोल्दिउँ आर स्क्वायर माइनस आर प्लस साई आर प्लस बीटा इक्वल्स टु 0 ठिक छ यस्तो गरेर सोल्युसन निकाल्न मिल्यो अब यतिमै रोक्दिउँ यतिमै निकाल्ने भयो अझै केही दिएको छ ल यतिमै रोक्दिउँ है त यतिमै रोक्दिउँ अब यति मात्र लेख्ने हुँदो रहेछ खासमा ल यति मात्र लेख्नु हुन्छ यो के भयो एउटा प्याटर्न देख्यो नि त यसमा एक्सिलरी इक्वेसन बनिहाल्यो यो किनकि हेर्नु नि यो कन्स्ट्यान्ट हो यो पनि कन्स्ट्यान्ट हुन्छ एक्सिलरी इक्वेसन भइहाल्यो नि त हैन त हो ल अब यसको पनि केस हुन्छ ल केस आई वाट केस आईमा यदि यो R1 इज इक्वल्स टु R2 छ अरे इज नट इक्वल्स टु R2 डिस्टिङ छ अरे भने के लेख्न मिल्छ भने नि y t इक्वल्स टु नर्मल C1 TR ओ अब यहाँ अघि के थियो अघि एक्सिलरी वाला याद गरौँ कम्पेरिजन गरौँ ल एक्सिलरीमा के थियो भने y t इक्वल्स टु C1 e को पावर RT थियो R1 प्लस C2 e को पावर R2t थियो अब यहाँ के हुने भयो भने अब यहाँ चाहिँ के हुने भयो भने यहाँ चाहिँ y t इक्वल्स टु यो माइनस हैन है R2 है फेरि माइनस हैन नि फेरि C1 त C1 तर e को पावर RT किन थियो e को पावर RT किन थियो किनकि हामीले सपोजै के गरेको थियो y को e को पावर RT थियो तर यहाँ के छ TR छ भने के हुने भयो यहाँ TR1 प्लस C2 TR2 हुने हो ठिक छ ल केस 2 मा हेरौँ मैले कलर चेन्ज गरेँ R1 इक्वल्स टु R2 के हुन्थ्यो भन्नुस् त यतापट्टि के हुन्थ्यो एक्सिलरीमा के हुन्थ्यो R1 इक्वल्स टु R2 भयो भने के हुन्थ्यो एक्सिलरीमा के हुन्थ्यो भने नि e को पावर RT त कमन आउँथ्यो किनकि R त सेम हुन्थ्यो अनि के हुन्थ्यो C1 प्लस T C2 हुन्थ्यो अब यहाँ चाहिँ के हुन्छ त y इक्वल्स टु C1 त C1 हो अब यहाँ चाहिँ यसरी लेख्दिउँ ल अब t को पावर r हुन्छ e को पावर RT मा भन्ने कुरा त यहाँबाट बुझिहाल्यो अब यही प्याटर्न फलो गरौँ न C1 प्लस C2 अब हेर्नु यहाँ t हुन्छ यो भयो भने त यो र योमा के फरक भयो हुँदैन t के हुन्छ त यसमा के हुन्छ t त t नै हुन्छ अक्सिलरी हो t अथवा यसो लेखौँ न C2 इन्टु t इन्टु ln t यस्तो हुन्छ के अझ राम्रोसँग लेखौँ TR C1 प्लस के लेखौँ त t त t हुन्छ C2 ln t ल यस्तो हुन्छ ठिक छ यो एउटा ln पनि आउँछ ल लग पनि आउँछ ल कुरा चाहिँ सेम हो ल अब सेम त्यस्तै गरी केस 3 मा हेरौँ केस 3 मा के हुन्थ्यो भन्नुस् त यदि के रे y यदि R1 र और R2 को भ्यालु चाहिँ के हो त अल्फा प्लस IB यस्तो फर्मेटमा आयो भने के हुन्थ्यो मैले फेरि रिभिजन गरेर राख्छु ल C1 यो C1 हैन यसरी हुन्थ्यो e को पावर अल्फा x त थिएन x हामीले t को टर्ममा लिइरहेको छौं t C1 cos बीटा t प्लस C2 sin बीटा t यस्तो हुन्थ्यो अब यहाँ के हुन्छ त यहाँ पनि त्यस्तै के होला सबभन्दा अगाडि yt अब हेरौँ कम्पेरिजन हेरौँ yt अब हेर्नु e को पावर अल्फा t छ सो यहाँ के होला t को पावर
टीको पावर ए हुन्छ यहाँ चाहिँ, ठिक छ। अथवा यसलाई अल्फा पनि मान्न मिल्छ। अब यसरी लिया हो क्या, यहाँ चाहिँ के भने नोट्समा मैले के लेखाएको छु भने यदि टीको भ्याल्यु चाहिँ के आयो अरे भने ए प्लस माइनस आइबी आयो अरे। अब तपाईँलाई अल्फा प्लस माइनस आइबी भन्ने लिनुभयो नि भयो। मैले चाहिँ अहिले यहाँ नोटमा यसरी लेखाएको छु। अब यसरी लिनुभयो भने के हुन्छ त, ए को ठाउँमा अल्फा हुन्छ, टी चाहिँ हट्यो होइन त। अनि के हुने भयो C1 कस। अब हेर्नु है, अब मैले यहाँ के लेख्थेँ, बिटा लेख्थेँ यहाँ बिटा, यहाँ बी छ। अब म बी नै लेख्थेँ, मैले नोटमा चाहिँ बी लेखेर छु। सो के लेख्नु बिटा। अब टीको ठाउँमा चाहिँ बल्ल के आयो त्यहाँ, टीको ठाउँमा के आयो, टीको ठाउँमा त के आयो। अब यहाँ चाहिँ टीको ठाउँमा के आउँछ भने एलएन टी भन्ने आउँछ ल, अलिक कन्फ्युजिङ जस्तो छ है। C2 साइन बिटा एलएन टी आउँछ ल। यो चाहिँ के हो तपाईँको जेनरल सोल्युसन हो यसको। के को हो यो युलर इक्वेसन। अब अहिलेसम्म एक्जाममा चाहिँ यो वाला चाहिँ सोधेको छैन। ऊ यस्तै खाले सोधेको छ, युलरमा चाहिँ खालि यस्तै सोधेको छ कचीमा। अब कहिलेकाहीँ चाहिँ यो पनि सोध्देला, तर यो चाहिँ अहिलेसम्म सोधेको छैन। होप अबको पालि पनि नसोधोस्, अथवा सोधेछ भने पनि तपाईँले भ्यालु लगाएर राख्ने मात्रै काम है, ठिक छ। ल क्वेसन गर्ने हो ल क्वेसन गरौँ है त। ल एउटा क्वेसन हेरौँ त के रहेछ। ओहो फर्स्ट क्वेसन नै त्यस्तै रहेछ नि त। ल यो सोधेको छैन भने त फर्स्ट क्वेसन नै सोधा यही रहेछ। ल हेरौँ है त, रङ भनेको छु नि त मैले आफ्नो वचन फिर्ता लिएँ केही टाइमलाई। प्लस टीवाई वेयर टी इज ग्रेटर देन 0। यस्तो क्वेसन चाहिँ के हुन्छ भने अब कहिले चाहिँ कचीबाट सल्भ गर भनेर दिया हुन्छ, कहिले चाहिँ केही नै भने हुँदैन कि, केही नै भने हुँदैन। अनि के भन्छ भने केही नै भने छैन भने चाहिँ तपाईँले इल्लरबाटै गर्नुहोस्। अब कहिलेकाहीँ चाहिँ के भनिदिन्छ भने अब भनिदिन्छ इल्लरबाटै गर भनिदिन्छ, कहिले चाहिँ भनिदिँदैन है। ल हेर्नुहोस्, अब मैले तपाईँहरूलाई अघि नै फर्स्टमा एउटा कुरा भनेको थिएँ, सेकेन्ड अर्डर छ भने दुईवटा कन्सटेन्ट भ्याल्यु आउँछ। कति आउँछ, दुईवटा कन्सटेन्ट भ्याल्यु। तर अनि दुईवटा कन्सटेन्टमा एउटा दिनै पर्छ भनेको थिएँ। इल्लरमा चाहिँ दिँदैन कि, इल्लरमा चाहिँ कहिले पनि दिँदैन है, किनकि इक्वल्स टु 0मा चाहिँ इल्लरमा चाहिँ कहिले पनि दिँदैन। तपाईँले आफै फाइन्ड गर्नुपर्छ ल। जस्तो कि हामीले एक्जुलेरीमा पनि फाइन्ड गर्न मिल्छ नि, त्यस्तै गरी है। ल एक्जुलेरीमा त हामीले रुट्सहरू फाइन्ड गरायो, यसमा चाहिँ कन्सटेन्ट पनि दिएको हुँदैन कहिलेकाहीँ। ल अब यस्तो नदिए बेला चाहिँ तपाईँले यसलाई कच्ची प्रब्लमबाटै सल्भ गर्नु है खासमा। अब एउटा दियो अर्को दिएन भने चाहिँ अबको यसपछिको टपिक हुन्छ यसमा। ल सोल्युसन गरे ल, वाइ इक्वल्स टु के हुने भयो, टिआर हुने भयो, याद छ नि, इआरटी होइन। अनि के हुने भयो, वाइ ड्यास भनेको के हुने भयो, आर टिआर -1 हुने भयो, वाइ आर -1 हुने भयो, टिआर -2 हुने भयो। यहाँ लगेर सब्स्टिट्युट गरौँ, टी इन्टु वाइ आर -1 टिआर -2 यही हो, प्लस टी वाइ आर टिआर -1। अब त्यो बिस्तारै बोल्नु पऱ्यो यार, घाटिन धुन थाल्यो अब त। सहेला रे यो 2 छ, यो 2 छ भने गइहाल्यो। मामाहरू गएन मामाहरू। प्लस यहाँ 1 छ, यहाँ -1 छ भने चाहिँ पनि के गयो, आरटिआर हुने भयो, प्लस टिआर। प्याटर्न फलो है, प्याटर्न फलो, अलवेज फलो प्याटर्न। यहाँ अब टिआर स्क्वायर निकाल्दा थियौँ हामीले, आर -1 प्लस आर प्लस 1 इक्वल्स टु 0, आर स्क्वायर माइनस आर प्लस 1 इक्वल्स टु 0, or this and this r is cancelled, r square plus 1 equals to 0, r square equals to -1, so r को plus minus I, this is the root. So हामीलाई थाहा छ यो केमा पर्यो, यो भनेको इल्लर है, इल्लरमा प्लस माइनस आई आएपछि केस थर्डमा पर्यो है। थर्डमा के भनेको थिएँ, यदि टी को भ्याल्यु अल्फा प्लस बीटा आई आयो भने के हुन्छ भनेको थिएँ, वाइटी भनेको के हुन्छ भनेको थिएँ, इको पावर वाट इको पावर टी हो कि न, इको पावर टी यहाँ माथि त्यही भने होइन कि होइन, इको पावर अल्फा, सरी इको पावर अल्फा, इको पावर होइन टीको पावर अल्फा। ओहो हेर्नु त मैले मिस्टेक गरेको,
टी को पावर हल्का ई को पावर ई अल्फा टी त केमा हुन्थ्यो फर्स्टमा हुन्थ्यो अब यो त के हुने भयो टी को पावर आर हुने भयो है मेरो थोरै मिस्टेक भइदिएर ई को पावर आर हुने भयो र यसको सोल्युसन के हुन्छ भन्नुस् त C1 cos बीटा ln t हुन्छ हो प्लस C2 sin बीटा ln t हुन्छ त्यही भने नि माथि हैन कहीँ मिस्टेक त छैन म फेरि भन्छु एउटा लेख्छु एउटा खै किन हो यस्तो ल अब के भयो योसँग कम्पेयर गर्दाखेरि अल्फा इक्वल्स टु 0 भयो हैन टी को पावर 0 रहेछ सो टी को पावर 0 भयो अब C1 cos बीटा ln t प्लस C2 sin बीटा ln t आयो सो यसको जेनरल सोल्युसन के आयो त C1 cos बीटा ln t आयो प्लस C2 sin ल अब t को भ्यालु के छ हामीलाई थाहा छ t को भ्यालु के छ t को भ्यालु t नै छ यही नै भयो एन्सर यति रहेछ हैन त के हो अरु केही आउँछ यसको सोल्युसन आउँदैन यति नै हो ल अर्को हेरौँ अब अर्को क्वेशन चाहिँ छ के छ यहाँ यो गर्न सक्नुहुन्छ ल मैले एकचोटी माथि गएँ यसो गरौँ न सबै क्लियर गरिदिउँ है अरु किन छ यहीँबाट हेरौँ न क्लियरै हुँदैन त ल क्लियर गर्दै अर्को क्वेशन छ यो क्वेशन मैले गराएँ भर्खर हैन तपाईहरुलाई यो क्वेशन गराएँ अब यो तपाई आफै गर्नुस् गर्नुहुन्छ नि तपाई आफै हैन कि मैले गर्नुपर्छ र तपाई आफै गर्नुस् उयोमा गर्दिन्छु अनि एउटा अर्को क्वेशन थियो त यहाँ पुट भएन जस्तो छ यो अर्कै मेथडबाट गरौँला यो अर्कै मेथडबाट हो एउटा म यो गर्दिन्छु ल यो तपाईहरु आफै गर्नुस् यहाँ हेर्नुस् है के छ क्वेशन अनि एन्सर पनि यही छ यसको चाहिँ म यो गर्दिराख्छु ल एउटा यो चाहिँ एउटा गर्दिन्छु ल दुईटा चाहिँ म गर्दिन्छु है अनि त्यसपछि मेथड्स अफ रिडक्सन अफ अर्डर हेरौँ है त ठीक छ ल क्वेशनमा के भनिएको छ भने मैले यही लेख्दिन्छु अबदेखि क्वेशनमा के भनिएको छ भने t स्क्वायर y डेटा माइनस 4ty प्लस 6y इक्वल्स टु 0 भनेको छ यो भनेको के भने y इक्वल्स टु ERT भनेको हो र यो भनेको y RERT भनेको र यो y मिस्टेक यस्तो जेनरल मिस्टेक गरिरहेको छु ल यो क्वेशन छ र यो के हो भनेको y इक्वल्स टु TR हो y इक्वल्स टु R TR minus 1 हो y R minus 1 हो TR minus 2 है सो यहाँ लगाएर राखौँ t स्क्वायर इन्टु यो पुरै लगाएर राखौँ R minus 1 TR minus 2 प्लस हैन बाबु minus 4 रहेछ minus 4t इन्टु TR minus 1 plus 6TR equals to 0 यसको पुरै सोल्युसन के हुन्छ त R minus 1 TR minus 4 RTR plus 6TR equals to 0 R minus 1 minus 4R plus 6 equals to 0 R square minus R minus 4R plus 6 equals to 0 so R common R minus 1 फेरि त्यही ल लेखौँ न कमन लिदिउँ यसलाई minus 4 कमन लिँदाखेरि हैन यसो नगरौँ R square minus minus plus minus minus plus minus 5R plus 6 equals to 0 अनि R square minus 3 plus 2R plus 6 equals to 0 ल यसरी गरेर तपाईले आन्सर निक्लिन्छ है ठीक छ ल एउटा क्वेशन मैले लेखिन जस्तो छु त्यो हेर्दै छु यो त सकिहाल्नु हुन्छ तपाईहरुले ल मैले त्यो क्वेशन मैले एउटा क्वेशन चाहिँ गराउनु पर्ने थियो मैले त्यो गराएन छु अब लास्टमा तपाईलाई
के बाँकी रहन्छ अन्तिममा गराउँछु ठिक छ ल यो इक्वेसन चाहिँ हामी माथि गएर गर्छौँ ल यहाँ देखिरहनु भयो होला तपाईँहरूले यो इक्वेसन देख्नुहुन्न अहिले हामी माथि अर्को यो यहाँ पढ्दाखेरि गर्छौँ है त यहाँ पढ्दाखेरि गर्छौँ है ठिक छ कुरा बुझिन्छ यतातिर गर्छौँ यो पढ्दाखेरि गर्छौँ यो इक्वेसनलाई तर सल्भ चाहिँ गर्छौँ है ल यसलाई हामी खासमा कसरी गर्छौँ भने नि यो इक्वेसनलाई हामी अर्कै तरिकाले गर्छौँ क्या मेथड अफ रिडक्सन युज गर्छौँ क्या मेथड अफ रिडक्सन नै होइन मेथड अफ अनडिटरमाइन्ड कोफिसिएन्ट गर्न नि मिल्छ जे गरे पनि मिल्छ म यो लास्टमा गराउँछु यो तपाईँहरूलाई मैले भर्खर गरेर देखाएँ जस्तो लाग्छ कुन चाहिँ हो ल कुन चाहिँ हो 6 वाला हो यो गरेर देखाएँ मैले अब यो त सोल्युसन निकाल्नु न अब त सकिहाल्नुहुन्छ नि यसपछि सक्नुहुन्न त हेत्तेरिका यसपछि त अब सकिहाल्यो नि r² - 3r + 2r + 6 = 0 गर्नु पाएन माइनसले मल्टिप्लाई गरिदिनु माइनस हुने भयो सो r आयो r - 3 आयो -2 आयो r - 3 आयो होइन त सो r को भ्यालु के r को भ्यालु आयो एउटा 2 अर्को r को भ्यालु आयो 3 अब राख्नुहोस् न यति त सकिहाल्यो नि अब सकिहाल्यो नि इक्वल भएन r1 इज नट इक्वल्स टु r2 भने y t के हुन्थ्यो भन्नुहोस् त योमा इलरमा C1TR1 + C2E सरी E होइन C2TR2 हुँदैन त सो C1T2 + 3 हुँदैन त यो हुन्छ नि यो हुन्छ है ठिक छ ल त्यही त होला एन्सर पनि होइन भन्ने त्यही हो अरू के हो यहाँ मैले के ई लेखेँ होला होइन यति नै रहेछ गर्न त फेरि कहिले काहीँ ई लेखिदिन्छु नि मिस्टेकले यो क्वेसन चाहिँ यहाँको होइन कि मैले कहाँबाट यहाँ ल्याएर राखेँ क्या यो क्वेसन यो इल्लरवाला क्वेसन होइन है यो साथीभाइहरू यो इल्लरवाला क्वेसन होइन है अर्को होला हो अब लेख्दा लेख्दै कहाँबाट भावना पनि बगिहालेँ म ल ठिक छ बुझिन्छ इल्लर बुझिन्छ है कता कता म कहिले थोरै थोरै मिस्टेकहरू पनि गरेर आउँछु त्यस्तो मिस्टेकलाई चाहिँ अब हल्का ठिकै छ नातान परिन्दे भनेर मलाई माफ गरिदिनु होला ल अब हामी अर्को क्वेसन गरौँ है त गर्ने हो कि रेस्ट लिने हो कति भयो मैले भिडियो स्टार्ट गरेर भयो होला 1 घन्टा के अलि भएको छैन ल एउटा गरौँ अनि रेस्ट लिउँ अनि फेरि अर्को भिडियो बनाउँला है त सो ल अब मैले के गराउनु ला भने मैले गराउनु लागेको चाहिँ तपाईँहरूलाई उयो मेथड्स अफ रिडक्सन अफ अर्डर ओहो कस्तो गाह्रो टपिक याद गर्ने हामीले दुईवटा पढ्यौँ एउटा एक्जुलरी अर्को इल्लर एक्जुलरी र इल्लर लगभग सेम थियो भने अब यो चाहिँ हुँदैन किन भन्दाखेरि हेर्नु याद गर्नु त यहाँ पनि लगभग सेम थियो भने अब सेम हुँदैन किन भन्दाखेरि यहाँ हामीले एक्जुलरी मेथड युज गरौँ तर अब यहाँ हामी एक्जुलरी मेथड युज नगर्न पनि सक्छौँ है गर्न पनि सक्छौँ हुनुहोस् अनि यहाँ चाहिँ के हुन्थ्यो नि अब यहाँ चाहिँ तपाईँलाई यसरी भ्याल्यु दिए हुन्थ्यो वाइ नट यसरी भनेको वाइको इनिसियल भ्याल्यु प्रब्लम पनि दिए हुन्थ्यो यहाँ चाहिँ के हुन्थ्यो कुनै पनि केही कन्सटेन्ट भ्याल्यु नै दिए हुँदैन थियो तर यहाँ चाहिँ दिन्छ तर इन टर्म्स अफ टी दिन्छ कि एउटा मात्रै दिन्छ हामीले निकाल्नुपर्छ त्यो चाहिँ ल ठिक छ बुझिन्छ अलिअलि मैले भन्न खोजेको कुरा बुझिन्छ ल अब मैले नोट पल्टाएँ है के लेखेको छु सर पढ्नु पऱ्यो नि त किन लेखेकै रहन्छ नि त मेथड अफ रिडक्सन यसरी गर्ने भनेर लेखेको छैन मैले लेखेर हिँड्छ ल के कोनो बात छैन ल हेरौँ त कुन छ फर्स्ट क्वेसन के छ गाह्रोबाट के सल्भ गर्ने अहिले सजिलोबाट सल्भ गरौँ है ल सजिलोबाट सल्भ गरेँ ल मैले नोट पनि हेरेर आउँछु बेला बेला तपाईँहरू पनि चेक गर्नुहोस् त्यो नोट है कहिलेकाहीँ मैले यहाँ लेखाउँदै रङ गर्छु नोटमा चाहिँ ठिक भएर आउँछ त्यही भएर म चेक गरेर आउँछु है ल एउटा यस्तो इक्वेसन छ t² + 2ty ल यो इक्वेसन यति मात्र दिएको थियो भने तपाईँले के गर्न मिल्थ्यो त y = tr यसरी पनि सल्भ गर्न मिल्थ्यो तर तपाईँलाई यहाँ के भनेको छ भने केबाट सल्भ गर मेथड अफ रिडक्सन अर्डरबाटै सल्भ गर र तपाईँलाई एउटा गिभन कन्डिसन पनि के दिएको छ भने y1 छ अरे y1 को भ्याल्यु चाहिँ के छ अरे t छ अरे भनेर यसरी दिएको छ यसरी दिएकै हुन्छ दिनै पर्छ ल मेथड अफ रिडक्सन छ भने यसरी दिएको छ अरे ठिक छ कुरो बुझिन्छ ल अब यस्तो क्वेसनलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ भने
यस्तो छ। अब y2 निकाल्नु पऱ्यो हामीलाई। y2 को भ्यालु के हो थाहा छ त? थाहा छैन। थाहा छैन। y2 को कुनै एउटा भ्यालु त हुन्छ, y2 त हुन्छ, y2 को भ्यालु थाहा छैन। अब निकाल्नु पऱ्यो यहाँबाट। सो y2 भनेको चाहिँ के कम्पेयर गर्नु? y2 इक्वल्स टु v। अब हेर्नु v y1t। ओके, यो कुरा बुझ्नु है। सो y2 भनेको y2 इक्वल्स टु v को ठाउँमा v नै भयो, y1 को ठाउँमा के लेख्नु पऱ्यो? t। सो t। अब हेर्नु है, यसको डेरिभेटिभ गर्नु एकचोटि। y2 को डेरिभेटिभ के हुन्छ त? v डट t प्लस t होइन v हुन्छ। हो कि होइन? यतिका होइन त? यस्तो गरे क्या साथीभाइहरू, vt गरे, डेरिभेटिभ अफ t गरेको, अनि dv बाई dt t प्लस dt बाई dt v गरेको, यो भनेको v डट दिएको, v डट t दिएको, अनि प्लस यो भनेको v दिएको। के गरेर त नि यार, एकदम बुझौँ न यार। बुझौँ है, बुझौँ। नबुझ्यो अब नबुझौँ, के गर्नु त मैले, होइन? ल अब नबुझेँ म बुझाइदिन्छु। y2 ड्यास ड्यास अर्को डेरिभेटिभ गर्दा के हुन्छ त? अब हेर्नु, y ट्याक ट्याक हो, ट्याक प्लस टिक ट्याक ट्याक, ठिक छ, ट्याक छ, ट्याक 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 ट्याक। अब यो बुझिँदैन भने बुझिँदैन है, है तिमी पनि बुझिँदैन भने त ह्यात्तेरिका। यसको डेरिभेटिभ भनेको डेरिभेटिभ टीसँग टी विथ रेस्पेक्ट टु टीसँग डेरिभेटिभ dt बाई dt काट्यो vt हो। यसलाई डेरिभेटिभ गरेर फेरि डेरिभेटिभ, अनि यो र यो जोड्यो, यो लेखेँ। अब साथीहरू बुझ्दैन त मैले के गरौँ? इन्टु अझै इन्टु नगरौँ। ल राख्दैन। t2 इन्टु y को डबल डेरिभेटिभ भनेको के छ? यहाँ लगेर राखौँ। यहाँ के भयो? v ट्याक ट्याक t प्लस 2vt प्लस 2t, y भनेको y ड्यास भनेको छ vt प्लस v माइनस 2vt इक्वल्स टु 0। यही हो है। अब सल्भ गरौँ। अब खर्र सल्भ गऱ्यो भने के हुन्छ त्यसमा? v डबल डेरिभेटिभ t को पावर 3 प्लस 2v t को पावर प्लस 2tv प्लस 2vt माइनस 2vt। यो त काटिँदो रहेछ होइन त? यो त काटिँदो रहेछ, यो पनि काटिनु पर्ने हो, काट्यो त काटेन। ल t3 प्लस यो जोडौँ, कति हुने हो? जोडिँदैन त? अहिले जोडिँदैन चाहिँ सम हुँदैन र हुनुपर्ने हो त। यो र यो मल्टिप्लाई गरेर 2t स्क्वायर, ठिक छ, स्क्वायर है हुनुपर्ने। t स्क्वायर इक्वल्स टु 0। यस्तो सानो मिस्टेकहरू भइरहन्छ मबाट, चेक गर्नु है त। ठिक छ, यो लेख्न पाइयो? पाएको भएन यो लेख्न? पायो। ल अब यसबाट के कमन लिदिउँ? t3 हो, यो 3 हो, 3 हो, 3 हो, t स्क्वायर कमन लिदिउँ। vt प्लस 4v इक्वल्स टु 0। अब t स्क्वायर उता फालिदिउँ होइन, t इज ग्रेटर देन 0। सो के गर्नु मिल्छ? t एकछिन यहाँ कति मिस्टेक लेख्छु म त यार। ल अब के लेख्नु मिल्यो? b ड्यास ड्यास t प्लस 4v ड्यासै हो नि, हो है, इक्वल्स टु 0 लेख्नु मिल्यो। ल अब यति लेखेपछि के हुन्छ भने तपाईँले एउटा कुरा याद राख्नुहोस्, u इक्वल्स टु b ड्यास गर्नुपर्छ सजिलोको लागि। सो u डेरिभेटिभ भनेको के हो? v डट डट हो भनेपछि v डट डटको ठाउँमा के लेख्नु मिल्छ? u डट t प्लस 4u इक्वल्स टु 0। अब हेर्नु है, मैले सजिलो लेखेँ। du बाई dt हो यो भनेको, इन्टु t प्लस 4u हो इक्वल्स टु 0। अब के गर्नु मिल्छ? du बाई dt t इन्टु माइनस 4u गर्न मिल्छ। सो के लेख्नु मिल्यो? t डिभाइड बाई dt इक्वल्स टु माइनस 4u डिभाइड बाई du गर्न पायो। यसलाई उल्टाइदिउँ, dt डिभाइड बाई t इक्वल्स टु du डिभाइड बाई माइनस 4u हुनु पायो। अब के गर्नु मिल्छ? त्यसलाई सोल्युसन गर्नु मिल्छ। माइनस मैले उता पठाइदिएँ अहिलेको लागि, लग u भयो, यो भनेको 1 डिभाइड बाई 4 भयो, यो भनेको के भयो? माइनस लग t भयो इक्वल्स
log t प्लस c भयो. सो यो भनेको के हो, u log u 1 डिभाइड बाई 2 भयो. यो भनेको के भयो त माइनस log t भयो प्लस c भयो. अब हेर्नु त माइनस उता गएर प्लस हुन्छ. सो u 1 डिभाइड बाई 2 इन्टु t इक्वल्स टु c हुने भयो. सो u को भ्यालु के छ, अब u को भ्यालु त निकाल्नु मिलिहाल्छ. यसरी गर्नुभन्दा नि अझै मैले एउटा कुरा बिगारेँ, यसरी गरेँ नि हुन्छ. ठिक छ त ल, यसरी नै गरेँ नि तपाईँको एन्सर त मिलिहाल्छ. अथवा यसरी गर्दा अलिक कम्प्लिकेटेड हुन्छ, म यस्तो गर्छु ल. यसरी गर्दा नि मिल्छ ल, नमिल्ने होइन, तर अब किन कम्प्लिकेटेड पार्नु भनेर हो. यसो गर्न मिल्छ यसलाई. हेर्नु त यहाँ के गर्नु मिल्छ भने लग u इक्वल्स टु माइनस 4 लग टी गर्न मिल्छ प्लस सी गर्न मिल्छ. मिल्छ यो गर्न, मिलिहाल्छ. अब के गर्नु मिल्छ भने अर्को कुरा चाहिँ लग u इक्वल्स टु लग टी माइनस 4 प्लस सी गर्न मिल्छ. मिल्छ. अनि u डिभाइड बाई टी माइनस 4 लग लेख्नु मिल्छ. मिल्छ. अघि पनि मिल्थ्यो, एउटै हो कि कुरा चाहिँ. यसरी नै गरिदिउँ भन्ने एउटै हो कि कुरा चाहिँ. अब यो इको सी भयो. अब इको पावर सी गर्न मिल्छ. यसो क्या, यु डिभाइड बाई टी माइनस 4 भने चाहिँ के हुन्छ, इको पावर सी हुन्छ नि त. होइन, यो भनेको के हुन्छ त, सी नै हुन्छ. सो यु इक्वल्स टु सी टीको पावर माइनस 4 हुन्छ. यही हो माइनस 4, अघि पनि त त्यही आउँथ्यो. अब यु भनेको के थाहा छ हामीलाई, यु भनेको यस्तो हो. अब भी ड्यास इक्वल्स टु सी टी माइनस 4 लेख्न पाएँ. अब हेर्नु त, अब यो भनेको इन्टिग्रेसन लगाइदियो भने, इन टर्म्स अफ भने यो भनेको के हो फेरि, डिभी बाई डिटी हो. डिटी हो इक्वल्स टु सी टी माइनस 4. सो यसलाई डिभी इक्वल्स टु सी टी माइनस 4 डिटी गर्न मिल्छ. मिल्छ. सो भी भनेको के आउँछ त, भी भनेको के आउँछ, सी इन्टु टी माइनस 4 प्लस 1 डिभाइड बाई माइनस 4 प्लस 1 प्लस C2 आफूलाई यहाँ अर्को भ्यालु C1 लेखौँ. भी इक्वल्स टु के आउने भयो त भन्नुहोस् त, C1 टी माइनस 3 डिभाइड बाई माइनस 3 प्लस C2 आउने भयो. विच इज दी एन्सर है. ल अब अझै एन्सर भएर हुन्छ नि त, किन एन्सर भएको छैन भने भयो, यति नै लेख्ने हुन्छ. अब तपाईँलाई अझै लेख्न मन छ भने भी भनेको के पनि हो, अथवा अझै लेखौँ न, अझै राम्रो लेखौँ. किनभने त हामीलाई y2 निकाल्नु पऱ्यो. y2 भनेको के हो ल, y2 भनेको के लेखेको थिएँ मैले, भी y1 हो भनेर लेखेको थिएँ हो कि होइन. y1 को भ्यालु टी थियो हो कि होइन, भी टी थियो, y2 थियो. अब मैले भी को भ्यालु निकालेँ. अब लगेर राखौँ, y2 भनेको के हो त, ल हेर्नु त के हो, C1 टी माइनस 3 डिभाइड बाई 3 माइनस प्लस C2 इन्टु वाट टी हो. सो यो भनेको के हुन्छ त, टीले मल्टिप्लाई गर्दाखेरि योसँग 1 छ. सो टीले यहाँ मल्टिप्लाई गर्दाखेरि यो माइनस प्लस 1 हुन्छ. प्लस 1 भनेको के हुन्छ त, म सिधै लेख्दै ल, C1 टी माइनस 2 हुँदैन त, माइनस 3 प्लस 1 कति हुन्छ, माइनस 2 हुँदैन. त्यही लेख्यो कि केटा भएर माइनस 3 प्लस C2 टी. अब हेर्नु यस्तो लेख्नु मिल्छ, C1 डिभाइड बाई माइनस 3 लेख्नु मिल्छ. टी माइनस 2 प्लस C2 टी लेख्नु मिल्छ. मिल्छ. अब यो भनेको के हो त, यो भनेको यति भनेको के हो, यति भनेको सीमा नै हो. कन्स्ट्यान्टसँग कन्स्ट्यान्ट मल्टिप्लाई गरेर कन्स्ट्यान्टै भयो, डिभाइड भयो भने डिभाइड कन्स्ट्यान्ट हो. प्लस C2 टी इज दी वान इज दी y2 को एन्सर. ल बुझिन्छ, बुझ्नु पऱ्यो ल, सजिलो छ है, बुझ्नु पऱ्यो. ल अब तपाईँले उयो क्वेसन त आफै गर्न सक्नुहुन्छ. यो मैले कुन गर्दै, सायद मैले माथिको गरेँ होला होइन, मैले कुन गर्दै 6 वाला भनेपछि मैले यो तलको गर्दा रहेछु, यो गर्दा रहेछु. तपाईँहरूले अब यो गर्नु आफै है. ठिक छ, सजिलो छ, सेम मेथड हो. मैले कुन चाहिँ गरेँ हो, प्लस माइनस यो चाहिँ गर्दा रहेछ है. ल बुझिन्छ, के आयो हाम्रो एन्सर, बिग्रियो के आयो एन्सर, एकचोटि चेक गरौँ त एन्सर.
-2 र 1 आएछ आउनुपर्ने कति -2 र 1 हैन ओहो हल्का बिग्रेछ पर्खिनु ल कहाँ बिग्रियो ए हैन हैन ठिक छ ए यो क्वेसन त माथिको नि ठिक छ ल यो पो हो त हामीले गरे त हैन 2t यो सेकेन्डवाला गरेर ठिक छ ल मिलाछ है ल अब यसमा अलिकति गाह्रो क्वेसन भने चाहिँ अब यो मलाई चाहिँ उयो लाग्छ है तपाईहरुले यो एक्जाममा सोध्छ जस्तो लाग्छ यो अब यो पनि सोधेर आउँछ यो पनि एउटा अलिकति इम्पोर्टेन्ट छ यो पनि हेर्नु ल गर्दिनु पर्छ र म हेर्छु ल कुन चाहिँ गर्दिनु भनेर तपाईले यो गर्न सक्नुहुँदो रहेछ ल यो गर्न सक्नुहुन्छ ल यो गर्न सक्नुहुन्छ ल यो चाहिँ अलिकति सक्नुहुन्न होला म गरिदिन्छु ल यो चाहिँ त्यो चाहिँ अलिकति कन्फ्युजिङ नै हुन सक्छ एकछिन है त मैले सायद तपाईहरुलाई त्यो नोट्समा हाल्दिएको छैन कि त्यसको सोलुसन त्यही हेर्दैछु म सायद मैले 1/t को सोलुसन गरेर हाल्दिएको छैन होला है ठीक छ यो मैले हाल्दिएको छैन जस्तो लाग्यो म गर्दिउँला ल यही गर्दिन्छु यसको स्क्रिनशट लिनु भन्नुभयो नत्र म पछि गरेर त्यो पीडीएफ हाल्दिन्छु है त क्वेशन चाहिँ के छ हेरौँ ल यो आजको हाम्रो यो भिडियोको लागि अन्तिम टपिक हुनेछ र यसपछि हामी के पढ्छौं त यसपछि हामी पढ्छौं उयो मेथड्स अफ अनडिफाइन्ड कोएफिसिएन्ट र भेरिएबल अफ प्यारामिटर्स हामी एकैचोटी सकाउँछौँ एउटा भिडियोमा आज मैले सबै सकाउँछु भनेको थिएँ तर एकदम लामो हुने भएछ भिडियो डिस्क्राइब नै गर्नै पर्यो बुझाउनै पर्यो हैन ट्युसन पढ्नु पर्दैन है तपाईहरुले मजाले आरामले पढे हुन्छ आफै 2t 2y 3t ल यस्तो दिएको छ ल यस्तो दिएको छ भने हामीलाई थाहा छ y1 को भ्यालु छ सो y2 निकाल्नु पर्यो y2t भनेको के हो v y y1t हो y1t भनेको छ सो y2t इक्वल्स टु v डिभाइड बाइ t लेख्न मिल्यो सो यसलाई मैले यसरी पनि लेख्न मिल्यो y2t vt - 1 पनि लेख्न मिल्यो सो अब हेरौँ यसको डेरिभेटिभ हेरौँ y2 को डेरिभेटिभ v dash -1 minus v -2 लेख्न मिल्यो यो चाहिँ आफै गर्नु ल यो कुरा नि म बुझाइरहदिन ल यो चाहिँ चेक गर्नु मिल्छ कि छैन नमिल्न सक्छ मेरो कहिलेकाहीँ भन्छु एउटा लेख्छु एउटा माइनस v dash t -2 हैन त हो नि हेर्नु एकचोटी यसलाई डेरिभेटिभ गरे यो आयो यसलाई छोड्यो यसलाई डेरिभेटिभ गरे -1 t -2 ठीक छ माइनस v dash t -2 यसलाई डेरिभेटिभ गर्यो यसलाई छोड्यो सेम भयो अब यसलाई छोड्यो यसलाई डेरिभेटिभ गर्यो माइनस त पहिल्यैदेखि छ माइनस प्लस 2 vt -3 हुने भयो ठीक छ यसलाई अलिकति राम्रोसँग लेख्न मिल्छ होला यो र यो सेम छ सेम छ सो y2 डबल डेरिभेटिभ t -1 -2 v सिंगल डेरिभेटिभ -2 प्लस 2 vt -3 पायो अब यसलाई लगेर यहाँ राखौँ सो 2t को स्क्वायर इन्टु के छ त v डबल डेरिभेटिभ t -1 हो यस्तोमा चाहिँ म अलिकति रङ लेख्छु कहिलेकाहीँ सार्ने कुरामा चाहिँ अलिकति रङ भएर आउँछ है किनकि भन्न हुन्छ एउटा गरेर हुन्छ एउटा प्लस 3t अब y1 भनेको चाहिँ यो भएन y भनेको के छ त v t -1 ठीक छ बुझिन्छ केही त गरेको छैन बुझ्नु लागि यहाँ त यो त बेसिक कुरै त छ हैन ल अब यतिलाई मात्रै हेरौँ यतिलाई हेर्यो भने तपाईले के देख्नुहुन्छ भने नि 2 मैले मल्टिप्लाई गर्दै ल 2 t को पावर 2 छ t को पावर -1 छ भने चाहिँ 2 v t 1 लेख्न मिल्यो माइनस यसले मल्टिप्लाई गर्यो 2 2 4 v को ठाउँमा v अब 2 -2 0 छोड्दिम प्लस 2 2 4 v को ठाउँमा v 2 -3 t -1 लेख्न पाएँ यतिको पाएन त यति लेख्न ठीक छ
प्लस अब यहाँ 3 टी को पावर 1 छ माइनस भने चाहिँ सक्यो उडिहाल्यो 3v ड्यास लेख्नु मैले 3v ड्यास ठिक छ यसलाई मल्टिप्लाई गर्नु माइनस 3 यसको पावर 1 छ माइनस अब यो 1 छ 1 माइनस 2 माइनस 1 हुन्छ सो 3t माइनस 1 v लेख्न पाएँ यहाँ पाएँ सो माइनस vt माइनस 1 यो र यो मिल्यो कुरा मिल्यो यसको र यसको कुरा मिल्यो सो के को कुरा मिल्दो रहेछ यो भाइको र यो भाइको कुरा मिल्दो रहेछ यो भाइको र यो भाइको कुरा मिल्दो रहेछ अनि यो भाइसँग मिल्दो रहेछ सो 2v ड्यास ड्यास t ड्यास माइनस यो भाइ र यो भाइको मिलाउँ पहिला माइनस v ड्यास लेख्नु मिल्यो किनकि माइनस 4 प्लस 3 भने के हो माइनस 1 होइन माइनस प्लस माइनस माइनस यो भाइ र यो भाइको कुरो सल्टिहाल्यो अब यो भाइलाई छोडिदिउँ यो एक्लै छ यसलाई छोडिदिउँ अब के गरौँ यो र यो कुरो मिल्यो यो र यो भाइ र यो भाइको कुरो मिलाउँ सो माइनस माइनस प्लस माइनस साइन क्याप ठुलो छ भने माइनस 4 t माइनस 1 v इक्वल्स 0 ठिक छ सो यो भाइ र यो भाइको त दुश्मनी भयो किनकि प्लस र माइनस छ एउटै छ काट्दा मिल्यो सो 2v डबल डेरिभेटिभ t1 t ड्यास है t1 सरी t1 माइनस v ड्यास इक्वल्स टु 0 ठिक छ त्यसबाट v अब v ड्यास कमन लिने भन्ने कुरा चाहिँ अलिकति हुँदैन हैन के गर्नु मैले त यसमा मैले तपाईहरुलाई बुझाएको छु नि u इक्वल्स टु v ड्यास हो सो u ड्यास ड्यास यस्तो है अब 2 u ड्यास t1 हो t1 हो सो मैले t मात्र लेख्न मिल्यो अब त फेरि ड्यास जस्तो देखिन्छ माइनस u इक्वल्स टु 0 सो अब हेर्नु त यहाँ फेरि 2 du बाई dt हो यो भनेको इन्टु t हो इक्वल्स टु u हो यो uलाई त पठाइदिए u हैन त अब के हुने भयो भन्नुस् त के लेख्न मिल्यो यसलाई यसरी लेख्न मिल्यो du बाई u इक्वल्स टु dt बाई 2t मिलेन लेख्न मिल्यो सो के हुन्छ त यो भनेको log u इक्वल्स टु 1 डिभाइड बाई log t प्लस c हुन्छ हो कि नै हो भनेको हुन्छ नि हुन्छ अब तपाईहरुले सिधै लेख्नु भयो यसरी अब यसलाई यहाँ लगेर राख्नु भयो नत्र यसलाई यहाँ मल्टिप्लाई गरे पनि भयो अब मैले लेख्दै ल log u इक्वल्स टु log t 1 डिभाइड बाई 2 प्लस c अब यो भनेको के हुन्छ त यहाँ त माइनस हुन्छ u डिभाइड बाई t 1 डिभाइड बाई 2 हुन्छ e को पावर c भने c नै हुन्छ सो यो भनेको के आउँदो रहेछ त c t 1 डिभाइड बाई 2 u भनेको के हो अब म तपाईहरुलाई थाहा छ u भनेको के हो v ड्यास इक्वल्स टु u लेखेको हैन सो मैले यहाँ v ड्यास इक्वल्स टु c t 1 डिभाइड बाई 2 लेख्न मिल्यो सो यो भनेको dv बाई dt हो हैन हो सो c t 1 डिभाइड बाई 2 अब dv इक्वल्स टु c t 1 डिभाइड बाई 2 dt लेख्न मिल्यो अन इन्टिग्रेसन बोथ साइड के हुन्छ v इक्वल्स टु के आउँछ भन्नु त यो अब मैले लेख्दै ल यो चाहिँ खर्र यो 2 डिभाइड बाई 3 अनि t यहाँ गएर प्लस हुन्छ प्लस भनेपछि यो कति हुन्छ त 3 डिभाइड बाई 2 हुन्छ प्लस यो c यहाँ c1 छ प्लस c2 एउटा अर्को आउँछ सक्यो अब यसलाई लगेर माथि राख्नु पर्यो y मा y भनेको के थियो भन्नुस् त vt माइनस 1 थियो y2 भनेको यही थियो सो v को भ्यालु के आयो v को भ्यालु ल्याएर यहाँ राख्दैछ के हुन्छ 2 डिभाइड बाई 3 त 2 डिभाइड बाई 3 हुने भयो t के हुने भयो 3 माइनस 2 माइनस 1 हुने भयो हो कि हैन प्लस c2 के हुने भयो t माइनस 1 हुने भयो यो भनेको के हुने भयो 2 डिभाइड बाई 3 हुने भयो t यता गयो माइनस 1 डिभाइड बाई 2 हुने भयो प्लस t है प्लस हैन प्लस र t फेरि उस्तै देखिदो रहेछ मेरो t प्लस c2 t माइनस 1 हुने भयो दिस इज द आन्सर यहाँ माइनस हुँदैन है किनकि 3 माइनस 2 डिभाइड बाई 2 भनेको 1 डिभाइड बाई 2 हो माइनस हुँदैन ल दिस इज द आन्सर है ठीक छ बुझिन्छ ल अब के भयो यो रिभिजन राम्रोसँग गर्नुस् यो एकदम सजिलो थियो इजी म यस्तो भनिदिन्छु ल यो यस्तो छ कि खासमा यस्तो छ कुरा यो इजी छ यसबाट क्वेशन उयो सोध्यो भने यो सोध्छ अनि इलर अलिकति भन्ने छ हो कि क्या हो भन्ने छ तर पनि यो पनि इजी नै हो फर्महरु बुझ्नु भने अनि यो चाहिँ अलिकति के छ इजी अनि डिफिकल्ट छ यो चाहिँ अब अनि यो यहाँ आएपछि चाहिँ
यो माथिको कन्सेप्ट पनि युज हुन्छ, कहिलेकाहीँ यो पनि युज भइदिन्छ होइन। त्यसरी सोध्छ है। ल आज हामीले के हेऱ्यौँ? आज हामीले होमोजिनियस हेऱ्यौँ, नन होमोजिनियस हेऱ्यौँ, एक्जुलरी हेऱ्यौँ, सिएफ हेऱ्यौँ, पिआई हेऱ्यौँ। जेनरल सोल्युसनमा आयो चाहिँ यो प्लस यो हो। हामीले कुनैमा नि हेरेको छैनौँ। अब यहाँ गएर हेर्छौँ। मेथड अफ अनडिटरमाइन्ड कोफिसियन्टमा गएर हेर्छौँ। भेरिएसन अफ प्यारामिटर बाँकी छ। रिडक्सन अर्डर हेरिहाल्यौँ। रसियन बाँकी छ। अल्बर्ट थ्योरम बाँकी छ। अल्बर्ट होइन, एभल्स भन्छ, अल्बर्ट भन्ने छ, अल्बर्ट आइन्स्टाइन होइन त। यो बाँकी छ, यो बाँकी छ, यो बाँकी छ, यो बाँकी छ, यो बाँकी छ। ल यो हेरौँ ल है त, अर्को भिडियोमा हेरौँ ल। सो यतिको लागि थ्याङ्क्स फर वाचिङ गाइज एन्ड सी यु इन नेक्स्ट भिडियो। तपाईँहरूले यहाँ बेस्ट क्वेसन ब्याङ्क एपमा गएर मजाले हाम्रो सबै पिडिएफ प्लस नोट्सहरू पढ्न सक्नुहुन्छ। कहिलेकाहीँ मैले मिस्टेक गर्छु, त्यस्तो मिस्टेक छ भने चाहिँ तपाईँले मलाई म्यासेज गर्नु होला, यहाँ मिस्टेक रहेछ दाइ भनेर, अथवा कमेन्ट पनि गर्नु होला। ठिक छ ल, आजको लागि यति नै। अर्को भिडियोमा एक घन्टा रेस्ट गरेर फेरि भेटौँ है त।